राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म विष्णु रकाया। राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्षमा हामीले विभिन्न क्षेत्रका युवाहरूसँग विश्वभरि छरिरहेका युवाहरूका आवाजहरूलाई बुलन्द पार्ने उद्देश्यका साथ यो कार्यक्रमको हामीले सुरुवात गरेका छौँ। आज हामी देशको समृद्धिको कुरा गर्दै गर्दा, विकासको कुरा गर्दै गर्दा, राजनीतिक अस्मिताको कुरा गर्दै गर्दा कहीँ न कहीँ हामी विश्वभरि छरिरहेका युवाहरू त्योसँग जोडिएका नै हुन्छौँ। त्यसैले हामीले विश्वभरिका युवाहरूका आवाजहरूलाई बुलन्द गरी कसरी देशको नेतृत्व अथवा देशको भागहरू कसरी सक्षम र जुझारू युवाहरूलाई सम्हाल्न दिन सकिन्छ अथवा सम्हाल्न सकिन्छ, कसरी हाम्रै जीवनकालमा देशको मुहार फेर्न सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो बहस सुरु गरेका थियौँ। यसै क्रममा हामीले विभिन्न क्षेत्रका युवाहरूसँग हामीले विभिन्न विषयवस्तुहरूमाथि केन्द्रित रहेर बहस गर्दै आइरहेका थियौँ। आज हामी नेपालमा पछिल्लो समय लाखौँ युवाहरूका प्रेरणाका स्रोत अथवा देशको निम्ति देशले मागेको एउटा निकै जुझारू र सम्भावना भएको युवा नागरिक समूहका अध्यक्ष निगम मागाईसँग विशेष बहस गर्दैछौँ। सर, यहाँलाई कार्यक्रम राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा वर्षमा हार्दिक स्वागत छ। धन्यवाद विष्णुजी, नमस्कार सबैजनालाई। सबैभन्दा पहिला हामी तपाईँ एउटा नागरिक समूह गठन गरेर 2070 सालमा बाहिर आउनुभयो अथवा भनौँ फिल्डमा आउनुभयो। एउटा देशले समयमै संविधान पाओस्, जनताका आवाजहरूलाई जनताले मागेका अथवा लाखौँ त्यो लामो बलिदान पछिको यो संविधानमा सबैका आवाजहरू समेटिनुपर्छ भन्दै विभिन्न फोरमहरूमा विभिन्न माध्यमबाट तपाईँहरूले नेतृत्वलाई दबाब दिने कार्यक्रमहरू पनि गर्दै आउनुभएको छ। सबैभन्दा पहिला नागरिक समूह गठन भयो किन र यसका उद्देश्य र भावी रणनीतिहरू के छन्, यसको बारेमा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। धेरै धेरै धन्यवाद विष्णुजी। अब तपाईँले जोडिहाल्नुभयो। सबैभन्दा पहिला त हामीले नागरिक समूहको स्थापना यो मुलुकमा संविधान सभाद्वारा नेपाली जनताको इच्छा अनुसारको संविधान निर्माण गर्ने जुन नेपाली जनताको सपना थियो, संविधान सभाले टाइममा संविधान दिन नसक्ने, संविधान दिन नसकेर संविधान सभाको विघटन हुने, अर्को दोस्रो संविधान सभाको निर्वाचन हुने कि नहुने, त्यो दोस्रो निर्वाचनबाट बनेको संविधान सभाले संविधान दिन सक्ने कि नसक्ने भन्ने यावत प्रश्न र देश कतै चाहिँ असफल राष्ट्रतिर लाग्ने हो कि होइन, त्यसैले मुलुकमा नयाँ द्वन्द्वको सिर्जना हुने, त्यति बेला धार्मिक कुरा, जातीय कुरा, यावत कुराहरू उठेका थिए। त्यो भएको कारणले हामीले त्यसलाई चिन्तन मनन गरेर संविधान सभाले टाइममा संविधान दियोस् भन्ने उद्देश्यले एउटा दबावका लागि हामीले त्यति बेला तत्कालीन अवस्थामा नागरिक समूहको स्थापना गरेर प्रभावकारी ढङ्गले ती कामहरू हामीले गऱ्यौँ। अब अहिले चाहिँ नागरिक समूह अहिले पनि क्रियाशीलै छ र नागरिक समूहले अहिले चाहिँ कस्ता काम गर्दैछ अथवा यसको भावी रणनीति के छ भन्दा यसको चाहिँ दुईटा कुरामा हामीले अहिले प्राथमिकता दिएका छौँ। एउटा, मुलुक बन्न नसक्नुको मूल समस्या भनेको चाहिँ मुलुक बन्छ कसरी भन्ने नै मान्छेलाई चाहिँ थाहा हुने मान्छे कम भयो कि। लैमा राजनीति गर्नेहरू बढी भए, राजनीतिभित्र अराजक तत्त्वहरू बढी भए, गलत मान्छेहरू बढी भए, आफ्नो स्वार्थ सिद्धतिर चाहिँ लाग्ने मान्छेहरू बढी भए। त्यो भएको कारणले अहिले नागरिक समूहको प्रमुख उद्देश्य चाहिँ र सामाजिक अभियन्ता भनिएका साथीहरू पनि, कतिपय सामाजिक क्षेत्रमा अभियानमा क्रियाशील भएका व्यक्तित्वहरू पनि अब समस्या केलाउन चाहिँ नि सबै सक्ने भए, विरोध गर्न सबै सक्ने नै भए, तर विरोध गर्न मात्रै भएन नि, मुलुक बन्ने खाका चाहियो। यसरी चाहिँ नेपाल बन्न सक्छ, समृद्ध नेपाल यसरी बन्छ, यो चिजमा सम्भावना छ, यो काम यसरी गर्यो भने देश यसरी विकास हुन्छ भन्ने भिजन चाहियो नि, त्यो खाका चाहियो नि। त्यो खाका चाहिँ एकदम कम मान्छेमा देखियो, त्यो लगभग त्यो कुरो बाहिर धेरै देखिया छैन। त्यो भएको कारणले यति बेलाको नागरिक समूहको प्रमुख लक्ष्य चाहिँ हामीले देश बन्छ कसरी, होइन, कृषिमा, पर्यटनमा, जलविद्युतमा, जडीबुटीमा, पूर्वाधार निर्माणमा, खानी खनिज रत्नहरूमा, अरू कुराहरूमा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, यावत विषयका कुरामा सम्भावना के छन्, समस्या के छन्, त्यो सम्भावनामा आइपर्ने चाहिँ चुनौतीहरू के हुन्, त्यसका लागि कति पैसा लाग्छ, त्यो स्रोत साधन कसरी जुटाउन सकिन्छ, यी यावत कुराको एउटा देश कसरी बन्छ भन्ने एउटा मास्टर प्लान चाहियो भन्ने उद्देश्यका साथ नागरिक समूहको रणनीति अहिले त्यतातिर केन्द्रित छ। र त्यसमा पनि अब अहिले त कोभिडको कारणले जमघट गर्न, कार्यक्रम गर्न पाइएको छैन, भर्चुअली नै केही छलफलहरू त भइरहेका छन्। तर अब यो कोभिडको समस्या समाधानसँगै हाम्रा कार्यक्रमहरू, हाम्रा अभियानहरू अब त्यता केन्द्रित हुन्छन्। मुलुक बन्छ कसरी, होइन, रोजगारीको सिर्जना कसरी गर्न सकिन्छ, यो बेरोजगारी समस्याको अन्त्य कसरी गर्न सकिन्छ, हाम्रा लाखौँ नेपाली युवाहरू बाध्यताको कारणले गर्दा, समस्याको कारणले खाडी लगायत अन्य मुलुकमा चाहिँ श्रम गर्न बाध्य भएको जुन परिस्थिति छ, श्रम गर्न बाध्य छन् बिचरा नेपालीहरू यस्तो छ भनेर कसैको सहानुभूति चाहिए होइन नि, नेपाली युवाले सहानुभूति चाहेको होइन, त्यो आफैले थाहा छ। तर समाधान चाहिएको हो, यसरी मुलुक बन्छ, यो ढङ्गबाट देशको खाका कोर्न सकिन्छ, देशको मुहार फेर्न सकिन्छ, युवाको मुहार फेर्न सकिन्छ भन्ने कुरा एउटा चाहिँ
हाम्रो ध्यान त्यतातिर छ। अर्को चाहिँ मुलुक नबन्नुको सबैभन्दा अर्को समस्या कहाँनिर देखियो भने हाम्रो निर्वाचन प्रणाली नै यति भ्रष्ट भइदियो कि होइन, यो मुलुक कसरी बन्छ? मुलुकको मेन अङ्गहरू भने के हो त? राष्ट्र निर्माणको भन्दा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, होइन, नेपालको ब्युरोक्रेसी, सेना, प्रहरी, यही त हो नि मुख्य संयन्त्र भनेको, होइन। अपराध नियन्त्रणदेखि मुलुक बनाउने, जनतालाई डेलिभरी दिने, होइन, सुशासन कायम गर्ने, त यो चिज हो नि त। लिडरहरूले भिजन बनाउने, त्यो भिजनमा मुलुकलाई कोर्ने र ब्युरोक्रेसी लगायतका चाहिँ राज्यका विभिन्न संयन्त्रले त्यसलाई सही ढङ्गले चाहिँ कार्यान्वयनमा लिएर आउने र न्यायपालिकाले एउटा वाचडग जस्तो भएर अन्याय हुन नदिने, गलत ट्र्याकमा जान नदिने, त मुलुक त यसरी बन्द पर्ने हो नि त। मुलुकको त खास चिज त्यो। त्यस मध्येमा पनि हामीले हेऱ्यौँ भने के हुन्छ भने सबैभन्दा शक्तिशाली के हो भन्दा व्यवस्थापिका हो। किन व्यवस्थापिका सबैभन्दा शक्तिशाली हो भने त्यही व्यवस्थापिकाले सरकार गठन गर्छ, होइन। त्यही व्यवस्थापिकाले न्यायपालिकाले चाहिँ गलत गर्यो भने महाअभियोग लाएर न्यायपालिकालाई ठिक ठाउँमा लिएर आउँछ। त्यही व्यवस्थापिकाले राज्यका अन्य धेरै चिजहरू, नीति निर्माण गर्ने कामहरू चाहिँ गर्छ। गलत नीति छ भने सच्याउँछ, राम्रो नीति छ भने चाहिँ कार्यान्वयन गर्छ। त्यही व्यवस्थापिकाले गर्छ भने त्यो व्यवस्थापिकामा हेर्ने हो भने त्यो व्यवस्थापिका मात्रै नभएर तपाईँले अहिले वडादेखि नै हेर्नुहोस् न, एउटा वडा अध्यक्ष बन्नको लागि कति पैसा खर्च गर्नुपर्छ चुनावमा, एउटा मेयर बन्नको लागि कति पैसा खर्च गर्नुपर्छ, एउटा सांसद जित्नको लागि कति पैसा खर्च गर्नुपर्छ, अनि करोडौँ रुपियाँ पैसा खर्च गरेर चुनाव जितेर आएको हुन्छ। त्यो करोडौँ रुपियाँ कहाँबाट आउँछ ल भन्नुहोस् त, होइन। अनि विभिन्न माफियाहरूसँग पैसा ल्याए हुन्छ, कोसँग ल्याए हुन्छ, के गरे हुन्छ, अनि पछि त तिनको दबावमा, तिनको प्रभावमा लाग्छन्। अर्को खर्च भएको पैसा उठाउनतिर नेताहरू लाग्छन्, अर्कोतिर अर्को निर्वाचनका लागि पैसा कमाउनुतिर लाग्छन्। भनेपछि मुलुक बिग्रिनको सबैभन्दा ठुलो दुईटा कुरा समस्या के भने, एक, मुलुक बन्छ कसरी भन्ने मास्टर प्लानमा केन्द्रित भइएन हो। त्यसैले पहिलो आजको दिनमा समृद्ध नेपाल निर्माणका लागि सबैभन्दा पहिलो आवश्यकता के हो भने देश यसरी बन्छ भन्ने खाका चाहियो, एक, त्यो भिजन चाहियो। नम्बर दुई, यी सारा चिजलाई मुलुकलाई ड्राइभ गर्ने चिज चाहिँ जुन चाहिँ छ त्यो जनता नै सर्वोपरि हो नि त विश्वमै, होइन। सबैतिर हेर्ने हो भने सार्वभौम सत्ता सम्पन्न, सबैभन्दा बढी अधिकार सम्पन्न र सबैभन्दा ठुलो शक्ति कोमा छ भन्दा जनतामा छ। भनेपछि त्यही जनताका प्रतिनिधि हौँ, हामी जनता हौँ भनेर गएको हो नि त। जननिर्वाचित प्रतिनिधि भनेको त्यति शक्तिशाली हो नि त। तर जननिर्वाचित हुन जुन यो पैसा, करोडौँ रुपियाँ पैसा खर्च गर्ने किसिमको यो भ्रष्ट जुन हाम्रो निर्वाचन प्रणाली छ, पार्टीभित्रको टिकट दिने जुन एउटा भ्रष्ट किसिमको चाहिँ सिस्टम छ, यो सिस्टमलाई नसच्याएसम्म यो मुलुक बन्दैन। त्यो भएको कारणले गर्दा कसरी यो निर्वाचन प्रणालीलाई शुद्ध बनाउन सकिन्छ, कसरी यो निर्वाचन प्रणालीलाई कम खर्चिलो बनाउन सकिन्छ र कसरी यो निर्वाचन प्रणालीद्वारा चाहिँ नि भ्रष्टहरू आउट हुने र राम्रा मान्छेहरू चाहिँ इन्ट्री हुने वातावरण बनाउन सकिन्छ भन्ने एउटा त्यसमा हाम्रो बहस केन्द्रित छ। अर्को मुलुक बनाउने खाकामा चाहिँ हाम्रो बहस केन्द्रित छ अहिले। तर नेपालको सन्दर्भमा हेर्ने हो भने जस्तै नागरिक समूह जसै गठन भयो, त्यस्ता धेरै समूहहरू अथवा सोसल एक्टिभिजम गर्ने व्यक्तित्वहरूले दुई चारजना जम्मा गरेर खडा गर्ने र विभिन्न स्वार्थहरू पूर्ति गर्नका लागि ती समूहहरू गठन भएका देखिन्छन्। र ती समूह हेर्ने हो भने नेपालमा 200-400 भन्दा बढी छन्, जसले कुनै न कुनै टुबमा अथवा देशको मुहार फिर्ने अथवा देशको भागडोरसँग सम्हालिएको राजनीतिक दलहरू जसले सम्हालिरहेका छन् उनीहरूसँग गएर ठोकिन्छन् र केही न केही स्वार्थहरू पूर्ति भयो भने चुप लाग्ने र यदि स्वार्थ पूर्ति हुन नसक्ने अवस्था आयो भने फेरि त्यसको विरोध गर्ने अहिलेको त्यो परिपाटी चाहिँ देखिन्छ। नागरिक समूह किन अरूभन्दा फरक छ र तपाईँ एउटा व्यक्तिगत रूपमा हेर्दाखेरिमा चाहिँ निकै एउटा देशको लागि सम्भावना भएको युवा, लाखौँ युवाहरूले तपाईँबाट ठुलो आशा पनि गरेका छन् कि केही न केही एउटा राम्रो युवा आयो भने, भिजन मिसन भएको मान्छे आयो भने देशले मुहार फिर्छ। विश्वका अधिकांश हामीले इतिहासहरू हेऱ्यौँ भने पनि कुनै न कुनै एकजना व्यक्तिको भिजन मिसनले देशहरू परिवर्तन भएका छन्। तर तपाईँहरू अलिकति त्यतातिर अलि राजनीति सामाजिक भन्दा पनि राजनीतिक एजेन्डाहरू जस्तो एजेन्डा बोक्दैन, भोलि कतै न कतै गएर ठोकिएर तपाईँहरू आफ्नो स्वार्थ पूर्ति गर्नेतिर पनि हो कि भन्ने त्यो शङ्का हामीले गर्न सक्छौँ। धन्यवाद विष्णुजी, बडा महत्त्वपूर्ण राम्रो क्वेसन तपाईँले गर्नुभयो। सबैभन्दा पहिला त म के भन्छु भने चाहे एकजना होस्, चाहे टिम बनाएर लागेका होस्, कोही पवित्र उद्देश्यका साथ समाजका लागि, राष्ट्रका लागि केही गर्छु भनेर लागेको छ, कसैले त्यो हिचिताएर लागेको छ भने म ती सबैको म सम्मान गर्छु। तर तपाईँले भने जस्तो एउटा सत्य कुरा नै हो यो, के हो भन्दा सबै आफ्नो एउटा एउटा टुकडी बनायो, के गरौँ, आफ्नो स्वार्थ कसरी सिद्ध हुन्छ भन्यो, हेरौँ, विरोधका लागि विरोध गरौँ, करायो उफ्रियो, होइन, भाइरल हुने, सेलिब्रिटी हुने किसिमको एउटा होडबाजी पनि त्यो देखिन्छ नै। तपाईँले भनेको कुरो त्यो एकदमै यथार्थै कुरा हो। र अर्को कुरो चाहिँ म तपाईँलाई के भन्छु भने म सबैलाई आग्रह के गर्छु भने
अब सामूहिक स्वार्थ देशका लागि नै सबैले काम गरेको हो भने त वास्तवमा सबैजना एक ठाउँमा आउनुपर्ने हो, त्यो पनि देखिन्न होइन। एकले अर्काको विरोधै गरेर देखिन्छ, सुनिन्छ, सबै देखिन्छ। तर म तपाईँलाई के भन्छु भने मलाई नागरिक समूहको म अध्यक्ष हुनुको नाताले मलाई अरूभन्दा नागरिक समूह पृथक देखिनु पनि छैन, अरू नै बराबर हो भन्ने देखाउनु पनि छैन। अर्को नम्बरमा म तपाईँलाई के भन्छु भने को बढी चर्चामा आयो, को कम चर्चामा आयो, मेरो त्यतातिर चासो चिन्ता पनि छैन होइन। भिडले कता के भनौँ, कसले के विषयमा के गरौँ भन्नेतिर पनि मेरो चासो चिन्ता छैन। मेरो चासो र चिन्ता एउटै कुरामा के छ भने मुलुक बनेन, व्यतिथि भयो, समस्या भयो भन्ने आवाज उठाउने मान्छे प्रशस्त भए, त्यस्ता फोरम पनि प्रशस्त भए। तर कसैले पनि मुलुक किन बनेन, मुलुकको समस्या के हो र मुलुक कसरी बन्छ भन्ने खाका दिन सकेनन्। त्यस कारणले गर्दा मेरो नागरिक समूहसँग छ र त्यो खाका देश कसरी बन्छ र म तपाईँलाई भन्दैछु, मेरो ध्यान, मेरो योजना र मेरा कार्यक्रमहरू अब केन्द्रित नै त्यसमा छ। मैले तपाईँलाई अघि नै सुरुमै पनि भने, मैले अहिले न्यायपालिकाका मान्छेसँग मैले कुरा गरिराखेको छु, मैले कर्मचारी, सेना, प्रहरी, मैले सबैसँग कुरा गरिरहेको छु, मैले राजनीतिक पार्टीका नेतृत्वहरूसँग मैले कुरा गरिरहेको छु कि राजनीति गर्ने मान्छेमा अब ड्राफ्ट चाहियो, भिजन चाहियो, देश यसरी बन्छ भन्ने। किन तपाईँले तयार गर्न सक्नु भएन? योजना आयोगमा चाहिँ नि 25 वर्ष 50 वर्ष अगाडिदेखि बनाएका कार्यक्रमहरू कहाँ गए? त्यो किन कार्यान्वयन हुन सकेन? त्यसको समीक्षा किन भएन? होइन, यी कुरामा मैले चाहिँ अहिले आवाज उठाएको छु, मैले वर्कआउट पनि गर्दैछु र मैले चाहिँ त्यो धेरै यसो उसो भनेर सुनाउने भन्दा पनि म तपाईँलाई के भन्छु भने अबको केही समयमा भनेको अब कोभिड कति समय तन्किन्छ, कोभिड सकिएको मितिले कार्यक्रम गर्न पाएको समयबाट मैले बढीमा 1 वर्षभित्रमा यो कार्यक्रम सक्छु भन्ने मेरो आफ्नो निजी लक्ष्य मैले चाहिँ गरेको छु। संस्थागत रूपमा मैले साथीहरूसँग चाहिँ छलफल गरेको छु र अबको हाम्रो कार्यक्रम भनेकै मैले तपाईँलाई अघि नै भने कृषिमा हामी कसरी आत्मनिर्भर बन्ने होइन। पहिला आत्मनिर्भर भएको देश अहिले यति धेरै परनिर्भर छौँ, यो परनिर्भरता कसरी हटाउने, कृषि हाम्रो जीवन निर्वाहमुखी कृषि प्रणाली छ, यसलाई कसरी कृषिलाई आधुनिकीकरण गरेर चाहिँ कृषिमाथिको व्यवसायिकीकरण गर्ने हो। पर्यटक हेर्नुहोस् त, सिङ्गापुर, दुबईकै कुरा गरौँ, सिङ्गापुरकै कुरा गरौँ, कत्रा छन् देश, के छ र त्यहाँ अरू त्यस्तो ठुलो चिज हेर्नै पर्ने। तर वर्षको करोडौँ पर्यटक त्यहाँ चाहिँ जान्छन्। नेपाल यस्तो भौगोलिक बनावट भएको ठाउँमा छ, आज चीन र भारतको जनसङ्ख्यालाई जोड्दा झन्नै विश्वको चाहिँ 1/3 जनसङ्ख्या हाम्रो छिमेकमा छ। आज जनसङ्ख्याको हिसाबले पनि हरेक हिसाबले विश्वका चाहिँ धेरै टुरिस्टमा त इन्डियन, चाइनिजहरू पर्छन् भनेपछि हामीले यति छिमेकमा पनि तिनलाई किन तान्न सकेनौँ? किन हामीले पर्यटनको चाहिँ त्यो सम्भावनालाई हामीले चाहिँ बढाउन सकेनौँ? होइन, वर्षको 10-20 लाख पर्यटक भित्राउने कुरामा चाहिँ नि हामी यहाँ रो र क्याम्पेन चलाएर दुनियाँ गरेर बसेर पैसा खर्च गरेर बस्नु परेको छ। किन हामीले प्रत्येक वर्ष करोडौँ पर्यटकले नेपाल घुम्नै पर्ने देश हो भन्ने बनाउन नसक्ने? किन हामी त्यो ठुलो चिजको कल्पना नगर्ने? होइन, त्यसको सम्भावना के छ, त्यसको चुनौती के छ? मेरो चाहिँ ध्यान अहिले त्यता छ। हामीले अहिले डिजेलबाट, पेट्रोलबाट मात्रै वार्षिक खरबौँ रुपियाँ पैसा होइन, खरबौँ रुपियाँ पैसा चाहिँ नेपालबाट बाहिर जान्छ। हामीले किन जलविद्युत यथेष्ट रूपमा उत्पादन गरेर हामीले चाहिँ यो डिजेल र पेट्रोलबाट मुक्त भएर इलेक्ट्रिक गाडीहरूको व्यवस्था हामीले किन गर्न नसक्ने? किन हामी वातावरण मैत्री चाहिँ हामीले बन्न नसक्ने? किन हामीले हाइड्रो पावरबाट चाहिँ नि बिजुली प्रशस्त उत्पादन गरेर अर्कालाई बेच्न नसक्ने? सब चिज हामीसँग छ त, किन यो भएको छैन? त्यो गर्नलाई के चिजले रोक्यो? के साधन स्रोत चाहिन्छ? आज जडीबुटीका सम्भावनाका कुरा, आज खनिज रत्नका कुरा हेर्नुहोस् त, युरेनियमको खानी नेपालमा छ भन्ने कुरो पत्ता लाग्छ। नवलपरासी भन्दा उतापट्टि चाहिँ अहिले फलाम खानी चाहिँ छ भन्ने कुरो प्रमाणित भइसकेको छ। भनेपछि 1 केजी युरेनियमको अरबौँ रुपियाँ चाहिँ नेपाली रुपियाँ पैसा पर्छ, जबकि युरेनियमको हामी कहाँ खानी नै छ भन्ने कुरो चाहिँ हाम्रा पत्ता लागेको छ। भनेपछि हामी त यति धेरै मालामाल हुने अवस्था, यति धेरै समृद्ध नेपाल बन्ने सक्ने कुरो र विश्वको एउटा नमुना देश र उदाहरणीय देश बन्न सक्ने देशको चाहिँ मैले परिकल्पना गरेको छु, मैले त्यो देखेको छु, त्यो छ, त्यो सम्भावना यहीँ छ। र म तपाईँलाई अघि नै तपाईँले युवा भन्ने चाहिँ कुरा जोड्नुभयो, युवा भएर मात्रै हुन्न, गाँजा खाने, ड्रग्स खाने होइन, रक्सी खाने, अलपत्र पर्ने र चाहिँ नि त्यो किसिमको युवाको हातमा मुलुक पुग्यो भने के हुन्छ? युवा भनेर मात्रै हुन्न, सक्षम युवा भन्नु पर्यो। हामीले त्यो शब्द चयन गर्नुपर्छ, सक्षम हुनु पर्यो, भिजन भएको हुनु पर्यो। हजुर, तर यहीँनिर जस्तै सक्षम युवा जब देशको बागडोर सम्हाल्ने हिँड्ने हो भने त्यो प्रधानमन्त्री, मन्त्रीहरू होस् अथवा पार्टीको कुनै पनि नेता होस्, त्यो अन्तिमसम्म पनि उसले चाहिँ त्यो पदमा भएरै म मर्न पाऊँ भन्ने नेपालको यो परिपाटी चाहिँ कहिले परिवर्तन हुन्छ? एउटा प्रश्न तपाईँलाई। र अर्को प्रश्न, नागरिक समूह
राजनीतिक दल जस्तो एजेन्डाहरू छन्, प्राय यसका एजेन्डाहरू हेर्दाखेरिमा। तर देशको मुहार फेर्ने जुन सपनाहरू तपाईँले बोक्नु भएको छ, यो सपना त सडकबाट के अरे बोलेर अथवा कसैलाई गाली गरेर त पुरा हुँदैन। त्यसको लागि त नीति अथवा नीतिगत निर्णय गर्ने ठाउँमा चाहिँ जानुपर्छ। तपाईँहरू भोलि राजनीतिमा जाने सम्भावना कतिको छ? होइन, धेरै धेरै धन्यवाद विष्णुजी। यो त मैले पहिल्यैदेखि मेरा पुराना अन्तर्वार्ताहरू तपाईँले हेर्नुभयो भने पनि मैले भनेकै छु। पहिलो नम्बरमा त देश दुख्ने व्यक्तिहरू, देशको हित चिताउनु व्यक्तिहरू राजनीतिमै जानुपर्छ भन्ने मेरो धारणा छ। म सबै आम युवालाई सबैलाई यहाँ चाहिँ कस्तो देखियो भने राजनीति गर्ने चाहिँ यो अलिकति नराम्रा मान्छेहरूले मात्रै राजनीति गर्ने किसिमको परिपाटीले नै मुलुक बिग्रिया हो होइन। त्यही भएर राजनीति त गर्ने अभियसली गर्ने हो हेर्नुहोस् होइन। कि भनेपछि राजनीतिमा लागेका राम्रा मान्छेलाई सपोर्ट गरिन्छ कि आफै प्रत्यक्ष राजनीतिक मैदानमा उत्रिन्छ, राजनीति गर्ने नै हो। म त एकदम क्लियर छु यो कुरा होइन। नम्बर 1 मा कुनै दिन यो देशको राजनीतिक दल खोलेर होस् अथवा कुनै पार्टीमा गएर होस्, यो राजनीतिमा चाहिँ जान्छ होइन। त्यो त एकदम स्योर कुरा छ, त्यसमा कुनै तलमाथि छैन। त्यो मैले पहिला सुरुदेखि नै भन्दै आएको छु र म आग्रह र आह्वान पनि म के गर्छु भने सामाजिक अभियन्ता एक्टिभिस्टहरू, जति देशका लागि राम्रो चिताएर हिँड्ने साथीहरू हुनुहुन्छ, जति काम कार्यक्रमहरू गर्ने साथीहरू हुनुहुन्छ, म के भन्छु भने यो बाहिर बसेर उफ्रेर विरोध गरेर कराएर मात्रै केही हुन्न। आफै जानुपर्छ कि राम्रा मान्छेलाई सपोर्ट गर्नुपर्छ। त्यो भएको कारणले सबै आउनुपर्छ, सबैले गर्नुपर्छ मैले भन्न खोजे होइन। आफ्नो इच्छा पनि हुन्छ, इन्ट्रेस्टको विषय पनि हुन्छ होइन। अब कसैले किन अब फोहोर छ यो ठाउँमा, फोहोर छ भनेर अम्ला देखाउने त्यो फोहोरले असर गरिरहेको छ थाहा छ होइन। अनि त्यो फोहोर छ भनेर अम्ला देखाएर मात्रै त्यो फोहोरबाट जोगिन सकिन्न नि। त्यो फोहोरलाई सफा गर्नु छ भनेपछि त अब अलिअलि धुलो मैलो लाग्छ हातमा, गनाउँछ, के हुन्छ, त्यो त सफा गर्न त आफै जानुपर्छ। त्यो त तयारै हुनुपर्छ सबैले भन्छु म। तर अर्को प्रश्नको अलिकति उत्तर आएन मैले। यो देशमा जसरी अन्तिमसम्म अथवा जीवनकालको अन्तिमसम्म पनि नेतृत्वमा बसिरहने अथवा युवाहरूलाई चाहिँ जसरी पनि एउटा भड्याङ बनाउने र जब नीति नियम कानुन बनाउने ठाउँमा अथवा त्यो देशको बागडोर सम्हाल्ने ठाउँमा पुग्ने जुन बेला समय आइपुग्छ, त्यो बेला चाहिँ उसलाई अलिकति धकेल्ने अथवा तेरो समय भएको छैन, तँसँग के छ र तैँले के गर्न सक्छस् भन्ने प्रवृत्ति दक्ष युवा भए पनि तर पाएको हुनुपर्ने, यसले गर्दाखेरिमा यो परिवर्तन कसरी ल्याउन सकिन्छ र यो किन हाम्रो देशमा चाहिँ यो प्रथा वर्षौंदेखि चल्दै आएको छ, जहाँ कि विश्वमा आज लाखौं अथवा हजारौं युवाहरूले भागेका देशहरू आज कति समृद्धिको चुचुरीमा पुगिसकेका छन्, तर हामी किन यो कुरामा चाहिँ पछि परेका होला? चाहिँ त्यो हाम्रै कमजोरी हो विष्णुजी, त्यो चाहिँ हाम्रै कमजोरी हो, त्यो आम युवाको कमजोरी हो। पार्टीको कुरा गर्नुहुन्छ भने नम्बरुन्जेल पार्टीको पदमा हुनुपर्ने, मुलुकको कुरा गर्ने हो भने चाहिँ मुलुकको प्रधानमन्त्री नम्बरुन्जेल हुनुपर्ने, हजुर त्यो जुन एउटा चाहिँ आम प्रवृत्ति छ, यो प्रवृत्तिको विरुद्धमा तपाईँ हाम्रो एकता भएन, तपाईँ हाम्रो सङ्घर्ष पुगेन, तपाईँ हाम्रो जोडबल पुगेन। यसमा चाहिँ नि म कसैलाई दोष दिन चाहन्न, हाम्रै दोष हो। र यो दोष हामीले जबसम्म यो सच्याउन सक्दैनौँ तबसम्म यो प्रवृत्ति रहिरहन्छ। पार्टीभित्र भएका युवा साथीहरूले आवाज उठाउनु पर्यो नि। तपाईँ बुढो हुनुभयो, अब तपाईँ आराम गर्नुहोस् है, तपाईँबाट चल्दैन, म सक्छु भन्ने हिम्मत गरेर आउनु पर्यो नि त। आफ्नो स्वार्थ सिद्ध गर्नको लागि जुन बुढासँग पनि नजिक भइदिने होइन, अनि आफूले पद पाएपछि सबै चुप्लाएर बस्ने, अनि त्यो भएपछि कसरी यो प्रवृत्तिको अन्त्य हुन्छ? यो प्रवृत्तिको अन्त्य यस्तो प्रकारले हुँदैन। यसका लागि युवामै छ, त्यो त प्रष्टै भन्न चाहन्छु। मैले युवामै छ, मैले अरूलाई दोषारोपण गर्दिनँ। जस्तै त्यसमा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु, हाम्रो कमजोरी छ। खोइ त हामीले हिम्मत किन नगरे त? कमजोरी त त्यो हो नि त होइन। अर्कालाई चोरम्लो ठडियाएर देखाउँदै गर्दा त यो 3टा 4वटा अम्लाले आफैतिर नि देखाइरहेको हुन्छ नि, तेरो पनि दोष छ है भने जस्तै हो यसमा। तर यसमा हामीले निराश हुने होइन, यसको विरुद्धमा एकत्रित भएर चाहिँ हामीले हिम्मत गर्नुपर्छ। युवाहरूले अब हामीले भन्न सक्नुपर्छ, तपाईँहरूले जति मुलुकका लागि कन्ट्रिब्युसन गर्नुभयो, हाम्रो सम्मान छ, हाम्रो रेस्पेक्ट छ, यो कुरालाई हामीले इतिहासमा ऐतिहासिक रूपमा चाहिँ सँगालेर राख्छौँ, तपाईँको प्रेरणा लिन्छौँ, तपाईँको सरसल्लाह लिन्छौँ, तपाईँको आशीर्वाद हामी चाहिँ चाहन्छौँ। तर अब तपाईँहरूले चाहिँ मुलुकको हितको लागि, किनभने आखिर राजनीति किन गर्ने त होइन? राजनीति पद पाउनका लागि मात्रै र पैसा कमाउनका लागि राजनीति गर्ने हो, त्यो पापी हो। हेर्नुहोस्, त्यो राजनीति कदापि हुन सक्दैन। त्यस्तो मान्छेलाई पदमा रहनै दिन भएन। यही देखिन्छ नि, कुनै न कुनै जोडिएको छ नि त। यदि राजनीति देशका लागि गरेको, जनताका लागि गरेको हो भने ती नेताहरूले पनि देश र जनताको हित आफूले छोड्दाखेरि हुन्छ भने उनीहरू छोड्नमा तयार हुनुपर्छ। यदि उनीहरू देश र जनताको हित हुने कुरामा चाहिँ नि उनीहरूले त्यो कुरालाई सपोर्ट गर्दैनन् भने होइन, उनीहरूको निहित त्यो चाहिँ नि गलत स्वार्थ छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तर हामीले फेरि तिमीहरू बुढो भयो भनेर अपमान गर्न चाहिँ नि हुन्न, किनभने उहाँहरूकै त्याग तपस्याले, उहाँहरूकै कन्ट्रिब्युसनले आज चाहिँ नि डेमोक्रेसीसम्म, यो परिस्थितिसम्म नेपाल आएको छ भनेपछि। तर कोही यति वर्ष जेल बस्यो, कसैले यो त्याग गर्यो भने आधारमा जेल बसेकै कारणले मन्त्री दिनुपर्छ भन्ने होइन नि, जेल बसेकै कारणले भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने कुरो त जायज भएन नि।
जेल बसेकै कारणले मैले मुलुक बिगार्छु, जे गरे नि तिमीहरूले सहन पर्छ भन्ने कुरो त सही भएन नि। यी कुरा चाहिँ हामीले पुराना नेताहरूलाई बुझाउन नसकेकै हो युवाहरूले। यसमा चाहिँ तपाईँ हाम्रो सामूहिक प्रयासको चाहिँ मैले आवश्यकता देखेको। यही कुरामा तपाईँले अलिकति जोडिहाल्छु म चाहिँ। तपाईँहरूको 2-3वटा मुद्दा पनि छ यसमा। कम्तीमा मन्त्री सांसद हुनको लागि अथवा ब्याचलर मास्टर गर्नुपर्ने, अनि त्यसपछि गएर सीमाहरूमा चाहिँ पर्खा लाउनु पर्ने भ्रष्टाचारी अथवा बलात्कारीहरू जसले देश अहिले खोक्रो बनाइरहेका छन्, यिनीहरूलाई चाहिँ मृत्युदण्ड दिनुपर्ने भन्ने छ। जस्तै अलिकति यो ब्याचलर्स गर्नुपर्ने अथवा राजनीति भनेको अलिकति पढाइ जस्तो पनि छैन, अलिकति यो फरक छ बाटो चाहिँ हेर्दाखेरिमा चाहिँ। तपाईँहरूको मुद्दाहरू हेर्दाखेरिमा त तर जस्तै के अरे कर्णालीको मान्छेहरू भोलि अथवा आदिवासी जनजाति उसले मास्टर जहाँ कि एउटा कपी कलम किन्ने अवस्था छैन भने उसले कहाँबाट मास्टरको सर्टिफिकेट ल्याएर राजनीति पाएर मन्त्री बन्ने? कि उसको प्रतिनिधित्व नै नहुने हो कि के हो यसको बारेमा चाहिँ विष्णुजी? यसमा धन्यवाद, तपाईँले एकदम यो महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले त्यो एउटा मेरो स्पिचमा मैले त्यो कुरा चाहिँ जोडेको थिएँ होइन। त्यो एउटा राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा योग्यता निर्धारण गरियोस् भनेको। मैले त्यसमा अर्को एउटा शब्द तपाईँले त्यहाँ सुन्न छुटाउनु भयो जस्तो लाग्यो। मैले के भनेको छु भने स्नातकोत्तर वा चाहिँ कुनै विषयको जानेको बुझेको त्यो सम्बन्धी अध्ययन गरेको भनेको छु मैले होइन। त्यो सम्बन्धी जानेको बुझेको भनेको चाहिँ कुनै प्रमाणपत्रधारी नै चाहिन्छ भन्न खोजेको होइन। मैले खालि यो कुरा मैले एउटा चाहिँ जोड गर्न खोजेको कुरा के हो भने जस्तै औपचारिक शिक्षा नै मात्रै महत्त्वपूर्ण कुरो होइन होइन, ब्याचलर मास्टर्स नै चाहिन्छ भन्ने होइन। तर खालि कुरो के हो भने यहाँ त अक्षरै नचिन्ने, कुरै गर्न नसक्ने, एजेन्डै नबुझ्ने मान्छेहरू भएर मुलुक बिग्रियो भन्न मात्रै मैले खोजेको हो। जस्तो यसमा चाहिँ के हो भने एउटा मन्त्री छ भने त्यो मन्त्रीलाई कमसेकम सचिवले, आफ्ना कर्मचारीले या कुनै विदेशीले या कुनै चाहिँ एउटा प्रोजेक्ट बनाउने मान्छेहरूले अरू कोही मान्छेले आएर कुरा गर्दा यसरी मुलुक बन्छ भनेर कुनै कुरा बुझाउँदा त्यो कुरो बुझ्न सक्ने त हुनु पर्यो नि त होइन। त्यो भिजन त बुझ्न सक्ने हुनु पर्यो नि त। त्यसमा भिजन दिन सक्ने त हुनु पर्यो नि। त्यति कन्भर्सेसन गर्न सक्ने मान्छे त मन्त्री चाहियो नि। अब केही नै नबुझेको छ, जाने छैन भनेको अर्को दोस्रो नम्बरको कुरो। सबैले जन्मिँदै त केही जानेर आउने होइन नि, पछि पढ्ने हो, बुझ्ने हो, जान्ने हो, सिक्ने हो। सिक्न मिल्यो नि त। यहाँ त सिक्न खोज्ने प्रवृत्ति पनि देखिएन के। त्यो भएको कारणले यो योग्यताको सन्दर्भको कुरामा चाहिँ मैले कुनै यति डिग्री पास गरेकै फलानु मान्छे यसमा हुनुपर्छ भन्ने मेरो जोड होइन। तर मेरो जोड चाहिँ केमा हो भने कमसेकम सांसद हुने, मन्त्री हुने मान्छेले देश बुझोस् होइन, विषय परिस्थिति बुझोस् आएर यो अब भोलि त्यो चिज नबुझ्ने हुँदा त चाहिँ गलत निर्णय पनि उसले गर्न सक्ने भयो नि त। राम्रो निर्णय हुनबाट रोकिने पनि भयो नि त। त्यसको क्षति त मुलुकलाई हुन्छ नि त। र अर्को आदिवासी जनजाति पहुँच नभएको ऊ नभएका व्यक्तिहरूलाई पनि हामीले प्रतिनिधित्व गराउनुपर्छ। समानुपातिक व्यवस्था भने त्यसैको लागि त कायम गरे हो। तर यहाँ त समानुपातिकको दुरुपयोग भइदियो के। समानुपातिक व्यवस्था चाहिँ पैसा लिएर आफ्ना मान्छेलाई टिका लाएर सांसद बनाउने किसिमको प्रवृत्ति यहाँ हाबी भयो होइन। यो समानुपातिक प्रणाली भनेकै सबैको प्रतिनिधित्व होस् होइन। तपाईँको कर्णालीदेखि मधेसदेखि आदिवासी जनजाति, मधेसी, महिला, थारू जो छन् होइन, पिछडिएका अल्पसंख्यक, मुस्लिम सबैको प्रतिनिधित्व होस् भनेर यो समानुपातिक व्यवस्था कायम गरिएको हो। यो यति पवित्र छ, यति राम्रो कुरा छ कि यसमा त्यो प्रतिनिधित्वको लागि हो। तर यसको त दुरुपयोग हो। यसमा त के भयो भने थर पछाडि जे झुन्ड्या त्यो कोटा अनुसारको मिलाएर अब नामै किन तोक्नु, मैले 2-4 ठाउँमा त मैले नाम पनि तोकेकै छु। तर साह्रै सक्षम मान्छेहरूले चाहिँ यो लिन, यो त सक्षम मान्छे त खुल्ला प्रतिस्पर्धाबाट आउँदा हुन्थ्यो नि त होइन। नेपालको सन्दर्भमा हेर्ने हो भने तर अलिकति सक्षम युवाहरू जसबाट आश गरेको हुन्छ, पढे लेखेका युवाहरू अलिकति राजनीतिबाट टाढै बस्ने अथवा त्यो ठाउँमा लाग्न नचाहने हेऱ्यो भने अधिकांश राजनीतिक दलभित्र हेऱ्यो भने उनीहरूको नेतृत्व पनि हेऱ्यौँ भने सांसद, मन्त्री जुन भनौँ नेपाल अथवा पार्टीको नेतृत्व हेऱ्यौँ भने अलिकति पढे लेखेका युवाहरू चाहिँ अथवा कि विदेश जान खोज्ने, कि आफ्नै व्यवसाय व्यापार गरेर खान खोज्ने, राजनीतिमा नलाग्न खोज्ने। अनि तर अन्तिम विकल्प भनेको त फेरि जो छ त्यही मान्छे नै होला नि त। कसरी उहाँहरूलाई त्यो क्षेत्रमा राजनीतिमा अथवा सुसूचित गर्न सकिन्छ, सक्रिय गर्न सकिन्छ र देशमा आजको आवश्यकता यो होला नि त। हो। अब यसमा के छ भने सबैभन्दा पहिला त अहिले भएका मुख्य पार्टीहरूको हामीले नेकपाको, नेपाली काङ्ग्रेसको, जनता समाजवादी पार्टीको एबिसिडी भनौँ न, यो अलिकति उसमा राष्ट्रिय उसमा कायम भएका दलहरूको अवस्थालाई हामीले हेर्ने हो भने प्रत्येक पार्टीभित्र गुटै गुट छ होइन। त्यो गुटभित्र पनि उपगुटहरू छन् होइन। त्यो गुटभित्र पनि गुटको व्यक्तिमा पनि कुन चाहिँ व्यक्ति शक्तिशाली भन्ने प्रवृत्ति छ। अनि राम्रा मान्छे, पढेका मान्छेहरू चाहिँ भ्रष्टाचारका कुरा, गुटबन्दीका कुरा, यो फोहोरी खेलका कुराहरू रुचाउँदैनन् होइन। अनि यो फोहोरी खेलमा हात हाल्नुभन्दा बरु यसबाट टाढै बस्छु, बरु विदेश जान्छु, बरु यहीँ केही व्यापार गर्छु, बरु जागिर खान्छु भनेर लाग्नुको एउटा कारण मैले देखेको त्यो होइन। दोस्रो कारण के छ भने
अब सोझा सिधा राम्रा मान्छे राजनीतिमा नआउनुको कारण यो भ्रष्ट निर्वाचन प्रणाली, वडा अध्यक्ष बन्न 15-20 लाख खर्च हुने, मेयर उपमेयर बन्नको लागि गाउँपालिकाको अध्यक्ष बन्नको लागि 4-5 करोड खर्च हुने, प्रदेशको केन्द्रको प्रतिनिधि सभाको सांसद जित्नको लागि 10-15 करोड रुपियाँ पैसा खर्च हुने, जुन यो खर्चिलो र भ्रष्ट निर्वाचन प्रणाली छ हैन। अब ए बाबा कसले चाहन्छ त्यत्रो पैसा खर्च गर्नका लागि? उदाहरण तपाईँहरूले खोजेको निर्वाचन प्रणाली चाहिँ कस्तो हो र जसले गर्दाखेरिमा यो अहिलेको समस्याहरू चाहिँ निराकरण गर्न सकिन्छ, भोलिको दिनमा चाहिँ देशमा सक्षम युवाहरू माथि आउन सक्छ? कस्तो निर्वाचन? म यो दुईटै कुरालाई जोडेर भन्छु, त्यो अघिनको पार्टीको पोलिटिक्समा नआउनुको कारण र यो दुईटै कुरालाई म तपाईँलाई जोडेर भन्छु। र अर्को चाहिँ कसले चाहन्छ राम्रो असल ढङ्गले पैसा कमाएको पैसा खर्च गरेर 10औं करोड पैसा खर्च गरेर सांसद जितौँ, 5औं करोड पैसा खर्च गरेर गाउँपालिकाको नगरपालिकाको मेयर जितौँ त कसैले चाहन्न हैन। त्यो अर्को कुरो, पैसा त्यत्रो खर्च गर्ने पैसा हुँदा पनि हुन्न भनेपछि किन देश बिग्रियो, किन भ्रष्टाचार बढ्यो भन्दा मैले अघि नै पनि भन्दै थिएँ, कार्यपालिका न्यायपालिका र व्यवस्थापिका 3टा मेजर कुरो हो नि त। अनि ब्युरोक्रेसी सेना प्रहरी यो हो नि त देश बनाउने, देशमा सुशासन दिने चिज भनेको त हैन। तर यहाँ त के भयो भने अब टिकट लिनै पहिलो नम्बरमा पार्टीमा टिकट लिनै पैसा खुवाउनु पर्ने, टिकट लिएपछि पैसा खर्च नगरी चुनाव नजित्ने हैन भनेपछि यो कति धेरै खर्चिलो र कति धेरै भ्रष्ट। अनि अर्को, चुनाव जितिसकेपछि त्यो जसले खर्च गरेर चुनाव जितेको छ त्यसले आफ्नो खर्च भएको पैसा उठाउन लाग्छ कि लाग्दैन? एक त्यो मात्रै होइन, अर्को चुनावको लागि पैसा कमाउन लाग्छ कि लाग्दैन? अनि देशैभरि यो प्रवृत्ति भएपछि भ्रष्टाचार बढ्छ कि बढ्दैन? त्यसैले भ्रष्टाचारको मूल जरो यहाँ छ। हाम्रो निर्वाचन प्रणाली नै भ्रष्टाचारको एउटा है 2-3वटा 4वटा 5वटा मुख्य कारण मध्येको एउटा प्रमुख कारण भ्रष्टाचारको मूल जरो नेपालको भ्रष्ट निर्वाचन प्रणाली हो। तपाईँले अघि नै भन्नुभयो नि त, यसबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने तपाईँको जुन सन्दर्भको कुरा छ, यसबाट मुक्त गर्न सकिने कुरो चाहिँ के हो भने हामीले के गर्नु पर्यो भने चाहिँ सांसदहरूको दायरा अलिकति खुम्च्याउनु पर्यो। सांसदको दायरा यहाँ अहिले सांसदलाई अनावश्यक अधिकार दिएको छ। संसद विकास कोषको नाममा 10औं करोड पैसा किन बाँड्न पर्यो? सांसदले भने ठाउँमा किन बजेट हाल्नु पर्यो? बजेट त चुनेर ल्याएको प्रतिनिधि भएकोले उहाँहरूसँग त जनताहरूको आशा पनि हुन्छ नि त। होइन विष्णुजी सुन्नुहोस् ल, एकैछिन सुन्नु ल, हामीले सच्याउनु पर्ने कुरा छ कि यो मुलुकका लागि। र देशमा कहाँ कहाँ बजेट हाल्ने, विकास कसरी गर्ने भन्ने खाका कोर्न त विज्ञहरूले कोरिहाल्छन् नि। त्यो योजनाको नीतिको आधारमा दिनु पर्यो। फलान ठाउँमा मेरो भोट आउँछ भने आधारले सांसदले यहाँ यति पैसा दिनुपर्छ भने आधारले पैसा दिन मिल्छ? त्यो त दुरुपयोग हो। हेर्नुहोस्, राज्यको कोषको दुरुपयोग हो त्यो हैन। सांसदको काम के हुनु पर्यो भने सांसदको काम नीति निर्माण गर्ने मात्रै हुनु पर्यो। पोलिसी लेभलमा कुनै कुरा नीतिगत कारणले भ्रष्टाचार बढो, गलत भएको छ, बिग्रेको छ भनेपछि त्यो कुरालाई सच्याउने, त्यो कुरालाई खबरदारी गर्ने र जनताको असल प्रतिनिधिको रूपमा, जनताको शुभचिन्तकको रूपमा त्यो सम्मान ग्रहण गरेर चाहिँ त्यो पोलिसी निर्माण गर्ने तहमा सांसदको अधिकार हुनु पर्यो। क्याबिनेट कस्तो बन्द पर्यो भने जुन व्यक्ति चाहिँ विज्ञहरूको क्याबिनेट बन्द पर्यो। र अहिलेको जुन निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणाली ठिक भएन। यसलाई सच्याउने भने के हो भने प्रत्यक्ष जननिर्वाचित कार्यकारी राष्ट्रपति सिधै हैन, जनताले भोट हालेर कार्यकारी राष्ट्रपति चुन्छन्। एक सुन्नुहोस् है, र त्यो कार्यकारी राष्ट्रपतिले के गर्नु पर्यो भनेपछि त्यसले विज्ञहरू मध्येबाट राम्रा असल व्यक्तिहरूलाई छानेर क्याबिनेट बनाउनु पर्यो। पार्लियामेन्टको काम एउटा असल वाचडगको रूपमा नीति निर्माण गर्ने, पोलिसी लेभलमा काम गर्ने काम पार्लियामेन्टको हुनु पर्यो। र न्यायालयको काम के हुनु पर्यो भने यदि त्यो कार्यकारी राष्ट्रपतिले बाटो बिरायो तलमाथि गर्न खोजो, भ्रष्ट हुन खोजो भने त्यसलाई नथिलाउने काम चाहिँ न्यायपालिकाले गर्न पर्यो। र न्यायपालिकाहरूमा र संवैधानिक अङ्गहरूमा भएका जुन राजनीतिक नियुक्तिहरू छन् यिनलाई बदर गरेर इन्टिग्रिटी भएका मान्छे, अनेस्ट मान्छेहरू, इमान जमान बोकेका व्यक्तिहरू, नैतिकवान व्यक्तिहरू, मुलुकको हित चिताउने व्यक्तिहरूलाई चाहिँ त्यो पदहरूमा पुर्याउनु पर्यो। त्यो गर्यो भने अहिलेको यो निर्वाचन भ्रष्ट निर्वाचन प्रणाली, खर्चिलो निर्वाचन प्रणाली हैन लगायत जुन चाहिँ प्रवृत्ति छ यो सबै प्रवृत्ति सिद्धिन्छ। एक सुन्नुहोस् है, यसको समाधान। दोस्रो समाधान म तपाईँलाई भन्छु, अहिले पार्टीहरूमा के छ भने हामीले माने पनि नमाने पनि किन यिनै बुढाखाडा टिकिरहेका छन्, किन यिनै बुढाखाडाले चाहिँ सधैँ कब्जा गरेका छन्, किन यिनै असक्षम मान्छेहरूको हातमा छ, यसको समाधान के भनेर तपाईँले अघि नै एउटा प्रश्न गर्नुभएको थियो नि। यसको समाधान भनेको के हो भने सुन्नुहोस् है, यसको समाधान भनेको के हो भने अब नेपाली काङ्ग्रेसमा, नेपाल कम्युनिस्ट पार्टीमा या जनता समाजवादी पार्टीमा मान्छे त टन्न छन्, 50-60 हजार होलान्, 1 लाख होलान्,
अब 10 लाखसम्म भनेर प्रत्येक पार्टीले दाबी गर्छन्। नेपाली काङ्ग्रेसले आजको दिनमा चाहिँ हाम्रा 6 लाख 8 लाख 10 लाख चाहिँ क्रियाशील सक्रिय कार्यकर्ताहरू छन्, सङ्गठित कार्यकर्ताहरू छन् भन्ने उहाँहरूले चाहिँ दाबी गर्नुहुन्छ। त्यही चिजलाई मान्ने हो भने पनि अबको निर्वाचन प्रणाली कस्तो हुनु पर्यो भने पार्टीको अधिवेशनको जुन सिस्टम छ नि त्यसलाई परिवर्तन चाहिँ गर्नुपर्छ। त्यो परिवर्तन भने के हो भने अहिले कस्तो छ भने एउटा गाउँबाट, ओडाबाट, नगरपालिकाबाट केही सीमित व्यक्ति प्रतिनिधि भएर आउँछन्। त्यसपछि जिल्लामा सीमित व्यक्तिहरूको चाहिँ गुट मिलेर केन्द्रीय प्रतिनिधि छानिन्छन् र त्यही सीमित केन्द्रीय प्रतिनिधि 2-3 हजार केन्द्रीय प्रतिनिधिले केन्द्रको अध्यक्ष को हुने, केन्द्रको महासचिव को हुने, केन्द्रीय सदस्य को हुने भन्ने छान्छन् र तिनै सधैँ हाबी हुने हुन्। यो निर्वाचन प्रणालीलाई पनि हामीले कानुनमै व्यवस्था गरेर बदर गरौँ। हामीले जसरी देशमा प्रत्यक्ष जननिर्वाचित राष्ट्रपतिको कुरा गरेका छौँ त्यसै गरी पार्टीमा पनि प्रत्येक पार्टीको, नेकपाको होस्, नेपाली काङ्ग्रेसको होस्, जनता समाजवादी या भोलि आउने कुनै पार्टीको होस्, प्रत्येक पार्टीका क्रियाशील र सङ्गठित सदस्यहरूले चाहिँ डाइरेक्ट पार्टीको अध्यक्ष, पदाधिकारी लगायत केन्द्रीय समिति चयन गर्न पाउने व्यवस्था हामीले कानुनमै त्यो व्यवस्था गरेर हामीले चाहिँ अधिवेशनमा, यदि पार्टीका अधिवेशनहरूमा त्यो व्यवस्था गरिदिने हो भने पार्टीका 10 लाख, एउटा पार्टीका 5 लाख 10 लाख अथवा 2 लाख 3 लाख कार्यकर्ता भने त जनताको भावना त त्यहाँ हुन्छ भनेपछि जनता विरोधी र भ्रष्ट मान्छे त त्यहाँ निर्वाचित भएर आउनै सक्दैन के होइन। त्यसैले हामीले पार्टीभित्र र मुलुकभित्रको यो निर्वाचन प्रणालीलाई चाहिँ सच्याउनु पर्ने आजको यो मुलुकको सबैभन्दा पहिलो आवश्यकता हो नीतिगत तहमा। अनि यो चिजलाई हामीले व्यवस्थित गर्न सक्यौँ र हाम्रो ब्युरोक्रेसीलाई, हाम्रो कर्मचारी तन्त्रलाई, हाम्रो सेनालाई, प्रहरीलाई सही ढङ्गले हामीले ह्यान्डल गर्न सक्यौँ भने हेर्नुहोस् 5 वर्षमा देशको मुहार फेरिन्छ। ल धेरै लामो समय नै लाग्दैन, 5 वर्ष, जम्मा 5 वर्षमा मुलुक काया पलट हुन्छ। यो कुनै चाहिँ गफको कुरा होइन, कुनै आदर्शको कुरा होइन, कुनै त्यो के अरे त्यत्तिकै सोच भनेको कुरो होइन। यो धेरै अध्ययन गरेर, बुझेर, सोचेर, जानेर संसारका धेरै उदाहरण हेरेर बोलेको कुरा। 5 वर्षमा नेपालको काया पलट हुन सक्छ। यी चिजहरू मिलाउनुपर्छ। आदरणीय सिंहदेन, आज हामी राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्षमा नेपालको युवा क्षेत्रमा अथवा युवा पिँढीहरूका पछिल्लो समय निकै आशा लाग्दा अथवा लाखौँ युवाहरूका प्रेरणाका स्रोत बनिरहनु भएका नागरिक समूहका अध्यक्ष निगम मगाईसँग विशेष बहस गरिरहेका छौँ। अब हामी अलिकति युवा केन्द्रित भएर अथवा देशको युवाहरूको अवस्थासँग केन्द्रित भएर अलिकति कुराकानी गर्छौँ। पछिल्लो समय हेर्ने हो भने नेपालको युवाहरू 40% युवाले ओगटेको छ नेपालको जनसङ्ख्या। तर त्यसको आधाभन्दा बढी जनसङ्ख्या चाहिँ विदेशमा छ, जुन कि सिप क्षमता अथवा दक्ष जनशक्ति अध्ययन गरेका भनौँ अथवा हरेक क्षेत्रमा चाहिँ सुसूचित युवाहरू चाहिँ विदेशमा छन्। तपाईँहरूले पछिल्लो समय देशको निर्वाचन प्रणाली नै परिवर्तन पनि गर्नुपर्छ अथवा यो देश समृद्ध अथवा विकास बनाउनको लागि अथवा सामाजिक कुरीतिहरू अन्त्य गर्नको लागि नीतिगत रूपमा चाहिँ धेरै कुराहरू परिवर्तन पनि आवश्यक छ भन्नुभएको छ। तपाईँहरूको अलिकति युवाहरूसँग सम्बन्धित रहेर प्रश्न गर्नु पर्दाखेरिमा युवाहरू लक्षित तपाईँहरूका अथवा कार्यक्रमहरू, रणनीतिहरू विदेशमा बस्ने युवा हुन्, देशमै बस्ने युवा हुन्, उहाँहरूको बारेमा तपाईँले के सोच्नु भएको छ? कसरी उहाँहरूलाई चाहिँ रोजगारीको कुरा होस् अथवा शिक्षा, स्वास्थ्य जस्ता कुरा होस् अथवा सक्षम युवाहरूलाई अगाडि बढाउने जस्ता कुराहरूमा यसमा चाहिँ तपाईँहरूको ठ्याक्कै रणनीतिक योजनाहरू चाहिँ के छन्? अब हेर्नु, सबैभन्दा पहिलो नम्बर कुरा त जति विदेशमा रहेर, नेपाल बाहिर रहेर पनि नेपालको शुभचिन्तना होइन, नेपालको मातृभूमिको माया, प्रेम, मातृभूमिलाई साथ, सहयोग जुन हिसाबबाट नेपाली युवाहरूले गर्नुभएको छ, म हृदयदेखि नै नमन गर्न र म सलाम गर्न चाहन्छु। सबैभन्दा पहिला मेरो धेरै ठुलो सम्मान, मेरो धेरै ठुलो आदर, मेरो धेरै ठुलो सद्भाव, धेरै ठुलो प्रेम छ उहाँहरू सबैका प्रति, तपाईँहरू सबैका प्रति म त्यसमा हृदयदेखि नै म नमन गर्न चाहन्छु। र दोस्रो नम्बरको कुरामा म के भन्न चाहन्छु भने सर्वोच्च अदालतले एउटा आदेश दिएको छ कि विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट दिन पाउने व्यवस्था गर्नु भन्ने। त्यो कुरो अहिले कार्यान्वयनमा आएको छैन। तपाईँ हामी सबैजना मिलेर चाहिँ आगामी निर्वाचनमा विदेशमा भएका नेपालीहरू जोसँग नेपाली नागरिकता छ, जसले नेपाली नागरिकता चाहिँ नि त्यागेका छैनन्, ती सबै नेपालीहरूले अहिले त यत्रो टेक्नोलोजीको जमाना छ, विश्व नै संसारै चाहिँ एउटा घर जस्तो भइसकेको अवस्थामा, परिवार जस्तो भइसकेको अवस्थामा यो कुरालाई कार्यान्वयन गर्न हामीले दबाब दिनुपर्ने कुरो एउटा छ। अर्को नम्बरमा के छ भने हामीले बाहिर बस्नेलाई नेपाल आउनुहोस्, विदेशमा बसेर मात्रै हुन्न, नेपाल आउनुहोस्, नेपालका लागि गर्नुहोस् भन्न त बडो सजिलो छ, तर नेपालमा आएर गर्ने के भन्ने बाटो त कसैले देखाउन सकेका छैन अहिलेसम्म होइन। नेपालमा आएर कसरी गर्न सकिन्छ भन्ने विषयमा त छलफल कमै भएको चाहिँ मैले अनुभव पाउँछु भनेपछि हामीले नेपालमा अहिले विदेशमा बस्ने साथीहरू, अग्रजहरू जो हुनुहुन्छ, विदेशमा भन्दा राम्रो आम्दानी र विदेशमा भन्दा राम्रो वातावरण नेपालमै हुन सक्ने परिस्थिति हामीले बनाइदिने हो भने स्वतः स्फूर्त सबै नेपाल आउने क्रम त सुरु भइहाल्छ नि जस्तो मलाई लाग्छ
होइन। त्यसैले हाम्रो जोड, हामी सबैको योजना, हाम्रा सबैका साझा चाहना के हुनुपर्छ भने कसरी त्यो वातावरण हामीले बनाउन सकिन्छ, होइन। विदेशमा भन्दा राम्रो आम्दानी कसरी नेपालमा गर्न सकिन्छ, होइन। विदेशको भन्दा राम्रो सिस्टम यहाँ कसरी लिएर आउन सकिन्छ, हामी सबैजनाको साझा जोड, सबैजनाको साझा बल त्यसमा हुनुपर्छ। र त्यो कसरी सकिन्छ भन्दा मैले त्यही अघि नै भनेको कुराहरू म जोड्छु। कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, खानी खनिज रत्न, सुशासन, विधिको शासन, होइन, एउटा स्वच्छ प्रतिस्पर्धा, स्वच्छ निर्वाचन प्रणाली, प्रजातन्त्र, यिनै कुराहरूबाट मात्रै त्यो किसिमको एउटा समृद्ध नेपालको हामीले कल्पना गर्न सक्छौँ। र त्यो समृद्ध नेपालभित्र तपाईँ हामी सबै सारा नेपालीहरू अटाउन सक्छौँ। र त्यो सारा नेपाली अटाउने मात्रै होइन, एउटा यस्तो भौगोलिक महत्त्वपूर्ण भएको देशमा चाहिँ केन्द्रबिन्दुमा हामी छौँ। यसलाई त हामीले उद्योग नगरीको रूपमा नेपाललाई हामीले चाहिँ विकास गर्न सक्छौँ, होइन। ठुला ठुला उद्योगहरू हामीले चाहिँ यहाँ स्थापित गर्न सक्छौँ। यहाँका हाम्रा यावत स्रोत साधन, यहाँका कुराहरूको चाहिँ तपाईँ हामीले सदुपयोग गर्न सक्छौँ। मलाई के लाग्छ भने हामीले जिडिपीमा पनि, होइन, र प्रत्येक कुरामा हामीले चाहिँ नि विश्वमै एउटा नमुना र उदाहरणीय मुलुक हामीले बनाउन सक्छौँ। यी हाम्रो छिमेकी भारतको एउटा प्रदेश, तपाईँ युपीको, उत्तर प्रदेशको कुरा गर्ने भने झन्डै 25 करोडको जनसङ्ख्या छ एउटा प्रदेशमा, हेर्नुहोस् त, होइन। आज चीनको जनसङ्ख्या कति छ, आज विश्वका अरू देशको, नेपालमा के छ र? जम्मा 3 करोडको जनसङ्ख्या भने के होला भन्नुहोस् त, कुनै ठुलो विषय नै होइन। नेपालीहरूलाई त म भन्छु, होइन, हामीले राम्रोसँग चाहिँ नेपालमा अघि नै मैले भने जस्तो कृषि, पर्यटन, जलविद्युत, जडीबुटी, पूर्वाधार निर्माण, सुशासन, यी यावत कुरालाई हामीले राम्रो रूपले सदुपयोग गर्न सक्ने र 5 वर्ष मुलुक चलाउने शासक देश र जनताप्रति चाहिँ नि इमान्दार भइदिने हो भने मलाई पुराका पुरा विश्वास छ कि हामीले 5-10 लाख रुपियाँ महिनामा आम्दानी गर्नका लागि, कामै गरेर जागिरै खाँदा 5-6 लाख रुपियाँ चाहिँ नि नेपाली आम्दानी गर्नको लागि चाहिँ नि हामीले कहीँ जान पर्दैन। त्यो व्यवस्था यहीँ हामीले गर्न सक्छौँ। तर त्यसका लागि यी यावत स्रोत साधनको चाहिँ नि हामीले सदुपयोग गर्न सक्नु पर्यो। सबैले एउटा पुस्ताले मुलुकका लागि कुर्बानी गर्न पर्यो, एउटा पुस्ताले देशका लागि म समर्पित भएँ भनेर दुःख गर्नु पर्यो, दिनरात काम गर्नु पर्यो। मन्त्री हुने भनेको, सांसद हुने भनेको, प्रधानमन्त्री हुने भनेको, प्रधान न्यायाधीश हुने भनेको, प्रधान सेनापति हुने भनेको, नेपाल प्रहरीको आइजिपी हुने, मुख्य सचिव हुने भनेको आराम गर्न स्थान सौनकको लागि होइन नि। ती व्यक्तिहरूको हात हामी 3 करोडको भविष्य छ। त्यस कारणले गर्दा ती व्यक्तिहरू यति इमान्दार, यति सुसूचित, यति संवेदनशील र यति असल व्यक्तिहरू चाहिन्छ ती ओहदामा, ती प्रत्येक ठाउँमा भएका व्यक्तिहरू, कि तिनलाई प्रत्येक पल, प्रत्येक क्षण, प्रत्येक सेकेन्ड देश दुख्नुपर्छ, प्रत्येक सेकेन्ड देशले घोच्नुपर्छ, प्रत्येक सेकेन्ड जनताका चाहिँ देश र जनताको अवस्थाको बारेमा बुझ्नुपर्छ र प्रत्येक मिनेट उसको चाहिँ नि काम गराई त्यो देशका लागि सदुपयोग हुनुपर्छ। त्यो पदमा पुग्ने भनेको माला लाएर आसन ग्रहण गरेर भाषण गर्न मात्रै होइन नि। त्यो ठाउँमा सेक्युरिटी लिएर पुलिस आर्मी अगाडि पछाडि लाएर साई साई र सुई सुई गरेर म यो ओहदामा छु भनेर रवाफ देखाउन होइन नि। त्यो ओहदामा भएका व्यक्ति त मुलुकका लागि हाम्रो गार्जेन हो नि, हाम्रो अभिभावक हो नि, हाम्रो भविष्य उहाँहरूको हातमा छ नि, अथवा त्यो पदमा पुग्ने व्यक्तिको हातमा हुन्छ नि। त्यस कारणले गर्दा चाहिँ नि हाम्रा अभियानहरू, हाम्रा सोचहरू, हाम्रा विचारहरू त्यस प्रकारबाट हाम्रा अगाडि बढ्नुपर्छ। त्यस प्रकारबाट हामीले चाहिँ नि सुसूचित बनाउन सक्नुपर्छ र हामी पनि जिम्मेवार हुनुपर्छ, नागरिक पनि। हामीले कर तिरेका छौँ कि छैनौँ? कर छली ककलले गरेका छन्, राज्यलाई घाटा ककलले गरेका छन्, होइन, देशको सिस्टम कानुनको उल्लङ्घन ककलले गरेका छन्, त्यो रवाफले सर्वसाधारणलाई ककलले सोचेका छन्, ककलले पीडित बनाएका छन्, कसरी पीडित बनाएका छन्, त्यसको लेखाजोखा हामीले राख्नुपर्छ। हामी पनि राज्यप्रतिको हाम्रो जुन दायित्व छ, हामीले अधिकारको मात्रै कुरा गरेर हुन्न, विरोध मात्रै गरेर हुन्न, हाम्रो कर्तव्य के हो, हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, त्यसमा हामी पनि संवेदनशील हुनुपर्छ। त्यो गर्न सक्यौँ भने चाहिँ मुलुक मुहार परिवर्तन गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जस्तै तपाईहरू पछिल्लो समय अलिकति राष्ट्रियताको कुरा गर्दाखेरिमा अथवा नेपाली जनताको अथवा जुन अधिकारको कुरा गर्दाखेरिमा राष्ट्रिय स्वाधीनता यतिखेर हाम्रो देशमा हेर्ने हो भने देशी विदेशी हस्तक्षेपहरू आजभन्दा भोलिभन्दा पर्सि एकपछि अर्को गर्दै बढिरहेको छ। तपाईहरूले जसरी देशभित्र भइरहेको, देशमाथि भइरहेको हमला अथवा माटोमाथि भइरहेको हमलाको लागि तपाईँहरूले सिमानामा पर्खाल पनि लगाउनु पर्छ भन्ने जस्ता मुद्दाहरू पनि उठाइरहनु भएको छ। तर पछि तपाईँ एउटा अलिकति विश्व राजनीतिलाई पनि निकै बुझेको युवा भएको कारणले गर्दाखेरिमा जसरी हाम्रो नेतृत्व विदेशी भनेपछि किन त्यसरी लम्पसार पर्ने गर्छ र यो प्रवृत्तिलाई हामीले कसरी अन्त्य गर्छौँ? जसरी हामी हिजो जुन स्वाभिमानका साथ बाँचिरहेका थियौँ, जुन एउटा हामीले नेपाल आमाका छोरा भनेर हामीले एउटा विश्वभरि हाम्रो जुन पहिचान थियो, तर त्यो पहिचान हामी बिस्तारै अलिकति घुमाउँदै गएको जस्तो लाग्दैन तपाईँलाई? कसरी सुधार्न सकिन्छ यो प्रवृत्ति र विकृतिलाई? सबैभन्दा पहिला त हामी परनिर्भर छौँ। खानेकुरादेखि ल्याउने कुरादेखि प्रत्येक कुरामा अहिले विदेशीकै भर पर्न परेको छ। हजुर, सबभन्दा पहिला त देशलाई आत्मनिर्भर बनाउनुतिर हामी केन्द्रित हुनु पर्यो, नम्बर 1 पहिलो प्राथमिकता। दोस्रो नम्बरमा
चाहिँ अहिले जस्तो अर्थमन्त्रीको चयन कसरी हुन्छ भन्दा जसले विदेशीसँग सबभन्दा बढी ऋण अनुदान लिएर आउन सक्छ त्यसलाई अर्थमन्त्री बनाउने होडबाजी छ। यो एकदम नेपालको तितो यथार्थै हो है। र अर्को नम्बरमा मैले अघि नै तपाईँले पर्खालको जुन कुरो निकाल्नुभयो, नेपालको यो खुल्ला सिमानाको कारणले गर्दा नेपालको राष्ट्रियतामाथि जहिले पनि खतरा छ। जहिले पनि पहिलो खतरा हाम्रो परनिर्भरताले, दोस्रो खतरा यो ओपन बोर्डरको कारणले। र यो ओपन बोर्डरलाई चाहिँ जबसम्म हामीले क्लोज गर्न सकिन्नौँ, जस्तो तपाईँ हामीले सुनेकै छौँ यो ओपन सेक्रेट भने जस्तो चाहिँ सार्वजनिक भएकै छ कि 40औं लाख भारतीयहरूले नेपाली नागरिकता लिएका छन्। यो भनेको मैले कुनै भारतको विरोध गर्न खोजे होइन, तर त्यो त गलत भयो नि त, ठिक भएन नि। विदेशीको हातमा हो। भारतको गृहमन्त्री तत्कालीन अहिलेको रक्षा मन्त्रीले स्टेटमेन्ट दिनुभएको छ नेपालमा 1 करोड भारतीय बस्छन् भनेर। 40% बालबालिकाको सङ्ख्या छ हो। 60-70 लाख नेपालीहरू हाम्रो नेपालभन्दा बाहिर विदेशमा हुनुहुन्छ। अनि 1 करोड भारतीय नेपालमा छन् भनेपछि आज नेपाल कहाँ छ? तपाईँ हामी सबैले एकदम गम्भीरतापूर्वक बुझ्नुपर्ने पहिलो कुरा। दोस्रो त भारतमा कति धेरै गरिबी छ, समस्याहरू छन् नि त्यहाँ पनि होइन। भनेपछि त अब यहाँ ओपन बोर्डर हुने कुनै नीति नियम नहुने, कुनै कर तिर्न नपर्ने, केही गर्न नपर्ने भएपछि त ओपन बोर्डर भयो भने त जति फेरि देश बन्दै जान्छ उति समस्या त फेरि हुँदै आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ यो नेपाल भारतको सिमाना, भारतमा मात्रै नभनौँ, नेपाल भारत र चीनकै सिमाना सबैतिर यो चाहिँ खुल्ला सिमानाको अन्त्य गर्नुपर्छ। त्यसको विकल्प भनेको झ्याप्प ठुला ठुला पर्खाल लगाइदिने र ठाउँ ठाउँबाट आउने जाने समस्याको सहज गर्ने। यसले भारतलाई पनि फाइदा छ। भारतले पनि यसमा हामीले यस्तो कडा कुरा गऱ्यौँ भन्ने सोच्न पर्दैन, किनभने नेपाल भारतको खुल्ला सिमानामा त अरू विदेशीहरूले आएर सारा त्यहाँ चाहिँ नि क्रिमिनल एक्टिभिटिज भएको छन् नि, त्यहाँ बसेर भारत विरोधी गतिविधिहरू भएका छन् त्यहाँ होइन। धेरै तस्करीहरू भएका छन्, थुप्रो इन्डियाको चाहिँ नि नक्कली नोटदेखि लिएर चाहिँ नि त्यहाँको सेक्युरिटीमा ठुलो थ्रेट छ। त्यो भएको कारणले उसलाई पनि यसले बेफाइदा गर्दैन। उसले यसमा चाहिँ त्यसरी हामीसँग तर्किन पर्ने अथवा पर्खाल लाउँछु भनेर भने नेपालीहरूले भनेर ठान्नु पर्ने उसले म देख्दिनँ। त्यो हामीले भारतलाई सम्झाउनु पर्छ त्यो कुरा। तर नेपालको हितका लागि जुन सम्बन्ध छ, जसरी अथवा लाखौं नेपालीहरूले भारतमा रोजगारी पाएका छन् अथवा लाखौं नेपाली भारतीयहरू नेपालमा आएर पनि विभिन्न क्षेत्रमा चाहिँ रोजगारीहरू गरिरहेका छन्, जुन हाम्रो वर्षौंदेखिको सम्बन्ध छ, रोजीरोटीको सम्बन्ध, यो के पर्खालले अथवा समाधान गर्न सकिन्छ अथवा कूटनीतिक तौरले गर्दाखेरिमा देशको एउटा राजनीतिक माध्यमबाट चाहिँ यसलाई समाधान गर्न सकिने हो? यो पर्खाल हो यसको समाधान होइन। पहिला त हाम्रो बुझाइ नै गलत छ के। नेपालमा के अरे नेपालबाट भारतमा गएर कति नेपालीले काम गर्छन् भन्नुहोस् त? 20 लाख 30 लाख नेपालीले काम गर्छन् होला। तर नेपालमा पनि त 1 करोड भारतीयले काम गर्छन् नि। 1 करोड ठुलो हो कि 20-30 लाख ठुलो हो? उनीहरूले मात्रै हामीलाई दिएको छैन कि, हामीले पनि उनीहरूलाई दिएको छ। यो कुरो बुझ्नु पर्यो हामीले पहिलो नम्बर। दोस्रो नम्बरमा भारतीयले हामीलाई किन काम दिए भन्दा नेपालीहरू सस्तो पैसामा श्रम गर्ने भएर उनीहरूको स्वार्थका लागि अनुदान दिए हो। 30 लाख 40 लाख नेपालीलाई महिनामा खाममा हालेर प्याक गरेर भारतले दिए त होइन नि, नेपालीले काम गर्न श्रमको मूल्य ल्या हो। त्यो कुरो हामीले बुझ्नु पर्यो नम्बर 2 मा होइन। नम्बर 3 मा के बुझ्नु पर्यो भने रोटी बेटी, के को रोटी बेटी? न रोटी न बेटी, त्यो के पनि होइन। त्यो अनावश्यक चाहिँ भ्रम हो। हेर्नुहोस्, सम्बन्ध भनेको बराबरीको आधारमा हुनुपर्छ। सम्बन्ध भनेको दुई देशको हितका आधारमा हुनुपर्छ। सम्बन्धले दुई देशलाई माथि पुर्याउनु पर्छ। त्यो कुरा चाहिँ तपाईँ हामीले सोच्ने कि नसोच्ने? अनि हामीलाई चाहिँ जहिले पनि डोमिनेट गर्ने, जहिले पनि दबाउने, जहिले पनि नेपाललाई अस्थिर बनाउन खोज्ने, अनि हामी चाहिँ वर्षौं पुरानो र रोटी बेटी भनेर बस्दिन पर्ने? नेपालका पानीका बाँधका समस्या के छन्? 1950 को सन्धिमा के कुराहरू लेखिएको छ? टनकपुर किन बेचियो, कोशी किन बेचियो, गण्डकी किन बेचियो, यावत कुरा छैनन्। नेपालका उद्योग धन्दा, कल कारखाना, व्यवसायिक कुरादेखि हिजोको मान्छे पढेका थिएनन्, बुझेका थिएनन्, प्रविधि थिएन, जनताले थाहा पाउँदैन थिए। 2-4वटा नेता किने, 2-4वटा सरकार किने हुन्थ्यो। अहिले संसार त्यस्तो छ, प्रविधिको जमाना छ। अहिले कसले बुझेका छैन यो कुरो? कुन चाहिँ पढे लेखेर शिक्षित व्यक्तिले यो कुरो बुझेका छैन। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले भारतलाई के कुरो भन्न सक्नुपर्छ र अनुरोध गर्न सक्नुपर्छ भने सम्बन्ध बराबरीको आधारमा हुन्छ, सम्बन्ध सम्मानको आधारमा हुन्छ। तपाईले मलाई इज्जत दिनुहुन्छ भने मैले तपाईलाई इज्जत दिने हो। तपाईले जहिले मलाई चाहिँ डोमिनेट गर्ने, जहिले मेरो स्वाभिमानमाथि तपाईले आँच पुर्याउन खोज्ने, अनि मैले तपाईलाई सधैँ सम्मान गर्नुपर्ने कारण के? त्यो भएको कारणले हामीले राम्रो कुरामा राम्रो च्यालेन्जमा च्यालेन्ज गरेर चाहिँ नि हामीले अगाडि बढ्न सक्ने किसिमको नेतृत्व चाहिँ नि हामीलाई चाहिएको छ। र यसको समाधान भनेको मैले तपाईलाई भने पर्खाल मात्रै होइन, पर्खाल पनि एउटा हो। पर्खाल त लाउनै पर्छ, त्यो मात्रै होइन। 1950 देखिका जति असमान सन्धि सम्झौताहरू छन्, यी सबै असमान सन्धि सम्झौताहरू चाहिँ नि हामीले खारेज गर्नुपर्छ। र हामी के चाहन्छौँ भारतसँग भने हामी भारतसँग दुश्मनता होइन, शत्रुता होइन, हामी भारतसँग मैत्रीपूर्ण सम्बन्ध हामीले चाहिँ राख्न खोज्छौँ। हाम्रो चाहना त्यो हुन्छ। जहिले पनि भारतका प्रति हाम्रो सम्मान छ,
भारतका प्रति हाम्रो आदर छ, भारतले प्रगति गरोस् भन्ने हाम्रो शुभचिन्तना छ। तर भारत मात्र होइन, चीन मात्र होइन, अमेरिका मात्र होइन, प्रत्येक देशप्रति हाम्रो धारणा त्यही छ। हामी शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ, वसुदैव कुटुम्बकम भन्ने त हाम्रो चाहिँ एउटा थ्योरी नै छ होइन। हामीले पढेर आएको बुझेर आएको कुरा हो। हाम्रो त ठुलो सम्मान र आदर छ। तर कसैले हेप्छ भने त्यो कुरो सहिन्न, कसैको हेपाई खाएर बसिन्न होइन। अहिले पनि भारतका सिमानाहरूमा नेपाली दाजुभाइले गरेर त्यो भारतको सिमानाको रक्षा गरेका छ। त्यति समर्पण, त्यति त्याग तपस्या चाहिँ हाम्रो भारतका प्रति छ। तर भारतले जहिले किन हेप्छ? हेप्न त पाइएन नि, थिच्न त पाइएन नि, मिच्न त पाइएन नि। अर्काको देशको सोभरेन्टीको रेस्पेक्ट गर्न त सिक्न पर्यो नि। त्यो भारतले होस्, चीनले होस्, अमेरिकाले होस्, कुनै पनि देशले त्यो कुरामा चाहिँ हामी चट्टान जसरी चाहिँ डह्रो भएर उभिनुपर्छ। अब नेपाली नेताहरू किन यसो गर्छन् भन्नुहुन्छ तपाईँ? अब यी सबै बिकाउ छन् त गरिहाल्छन् नि। त्यो त यही विषयमा अलिकति नि, जस्तै नेपाली नेतृत्व कमजोर भएर हो अथवा नेपालको नेतृत्वले विदेशी भनेपछि अथवा अलिकति कसैले पैसा दिनु भनेपछि लम्पसार पर्ने अथवा जे पनि गर्ने आफ्नो एउटा स्वाभिमान, आफ्नो प्रोटोकललाई कुनै पनि ध्यानमा नराख्ने प्रवृत्ति पनि बढ्दै गएको छ। हिजो जसरी पृथ्वीनारायण शाहदेखि राजाहरूको पालामा जसरी विदेशी हस्तक्षेप जति कम थियो, त अहिले चाहिँ हामी जसरी अथवा नेपाली जनताहरू जति सुसूचित हुँदै गएका छन्, जसरी हाम्रो अथवा निर्वाचन प्रणालीदेखि सबै जनताहरू नेतृत्वहरू चुनेर आएका नेतृत्वहरू, जनअधिकार सम्पन्न नेतृत्वहरूले किन विदेशीको अगाडि यसरी लम्पसार परिरहेका छन्? अथवा विदेशीहरूले हामीलाई हेपेका हुन् कि हाम्रो नेतृत्वको कमजोरीले गर्दाखेरिमा विदेशीहरूले यसरी किन दबाइरहेका छन् नेपाललाई? होइन, मैले भने त पहिला त हाम्रै कमजोरी छ होइन। गरिबी एउटा ठुलो समस्या हो हाम्रो, परनिर्भर छौँ होइन। त्यो भएपछि त अर्काले हेप्ने नै भयो। त्यस कारणले त्यो नहेपिनको लागि सबैभन्दा पहिला आत्मनिर्भर हुनु पर्यो। अर्को दोस्रो नम्बरमा मैले तपाईँलाई अघि नै भने, अब हामीले नै हाम्रै कमजोरी भनौँ न, युवाहरूको, तपाईँ हाम्रो कमजोरी, जनताको कमजोरी भनौँ न। अब यस्तो परिस्थिति बन्दा पनि हामीले किन त्यसको चाहिँ जमेर त्यसको विरुद्धमा हामी उभिन सक्दैनौँ होइन? त्यो त हाम्रो कमजोरी हो नि त। अरूलाई नेता यस्ता भए भनेर उनलाई गाली गर्नुभन्दा कुनै आकाशबाट, अर्को कुनै लोकबाट, पृथ्वी लोकबाट यहाँ नयाँ नेता एकाएक सिर्जना भएर छुमन्तर गरेर त नेपाल बन्दी परिवर्तन होइन त होइन। नेता त यहीँबाट जन्मिने हो, यहीँबाट क्रिएट गर्ने हो, यहीँबाट निस्केर आउने हो। परिस्थिति यही हो, वातावरण यही हो भनेपछि किन हामीले त्यो चिजलाई शुद्ध बनाउन सकेनौँ? त कमजोरी त हाम्रै हो नम्बर 1 मा। नम्बर 2 मा म तपाईँलाई के भन्छु भने, मैले फेरि पनि जोड गर्छु आत्मनिर्भरता होइन। कुनै पनि विदेशीले 1 रुपियाँ पैसा नदिएको खण्डमा पनि हाम्रो गुजारा चल्ने, हाम्रो जीविका चल्ने र हाम्रा विकास निर्माण नरोकिने र नेपालको परिस्थिति अर्कै हुने। विश्वमा जहाँ पनि नेपालीहरू धनी भए, नेपालीहरू माथि पुगे, नेपालीहरूले यत्रो प्रगति गरे भन्ने विश्वमा वातावरण बनाउन सकौँ त? हेरौँ त कसले हेप्छ? यस्तो तागत राख्छौँ, हामी त यस्तो तागत राख्छौँ, हाम्रा कारणले संसारलाई थ्रेट हामी बनाइदिन सक्छौँ। त्यो क्षमता, त्यो हैसियत नेपालले राख्न सक्छ। तर त्यो तहको नेतृत्व चाहियो, त्यो तहको सोच भएको मान्छे चाहियो। त्यो ढङ्गबाट सोच्न पर्यो। अब सोच्दै म कमजोर छु, गरिब छु, यसको विरुद्धमा म लायो भने म पदमा नपुगौँला, बरु यसको चाकडी गरेर बरु म पदमा पुगौँ होइन। त्यो पदको लोभ, त्यो कुण्ठा, त्यो पैसाको लोभ, त्यो प्रतिष्ठाको लोभले बिगार्छ क्या मान्छेलाई जहिले पनि। त्यसबाट सतर्क हुनुपर्छ नेतृत्व गर्न चाहने मान्छेहरूले भन्छु म जहिले पनि होइन। त्यसमा धेरै त्यस्तो ठुलो भइरहन पर्ने जरुरी चाहिँ छैन होइन। त्यसरी सोच्नु पर्यो। नेता हुनु र पदमा हुनु त फरक छ नि होइन। कहिले तपाईँको युवराज धिराजबाट राजा हुन पर्ने मान्छे दरबार छोडेर हिँडेनन् गौतम बुद्ध होइन। के कुनै राजाको भन्दा बुद्धको सम्मान कम छ होइन? भन्नुहोस् त। उदाहरण छ नि, हाम्रै आँखा अगाडि छ नि, हाम्रै देशको उदाहरण छ नि। विश्वमा त्यस्ता ठुला ठुला चाहिँ उदाहरणहरू छन् नि। तर यहाँ त के भयो भने आफै हुनुपर्ने, पदमै पुग्नुपर्ने, मोजमजै गर्नुपर्ने, अर्कालाई दबाउनै पर्ने होइन। अनि जसको चाकडी गरेर जसरी हुन्छ सत्तामा पुग्न पर्ने। अनि तपाईँ हामी युवाले चाहिँ चुपो लाएर एउटाको पछि लाग्यो, अर्कोको पछाडि लाग्यो। त्यो तपाईँ हाम्रो विद्रोह पुगेन होइन। तपाईँ हाम्रो सामूहिक बल पुगेन, तपाईँ हाम्रो सामूहिक जोड। यो हेप्या होइन। नेपाल जस्तो यत्रो धेरै सम्भावना भएको देश 5-10 वर्ष सिरियस भएर काम गरिदिँदाखेरि चाहिँ 10औं लाख महिनामा जनतालाई चाहिँ आम्दानी दिन सक्ने देश आज यस्तो टाट पल्टेर गरिबको अवस्थामा चाहिँ गरिबी भएर हिँड्न पर्यो। 30 वर्ष पञ्चायतले चलाए, 30 वर्ष बहुदल आएको पुग्यो, सारा भयो भनेपछि यस्तो परिस्थिति छ। 20औं वर्षदेखि यिनीहरूले सबैले चाहिँ शासन गरेका छन्। यो केवल अहिले पार्टी नेताको कुरो मात्रै होइन, यसमा राजा रङ्क पनि जोडिन्छन्। त्यो राजा रङ्कले छुट पाउने भन्ने हुन्न। दोषी जो छन् एक एक गरेर चाहिँ तिनलाई ठिक पार्न पर्छ भन्ने हो मेरो चाहिँ सोचको चाहिँ कुरा गर्नु छ भने त्यो फलानु ठिक फिलानु गलत भन्ने होइन। जो गलत हो सिद्ध्याउनु पर्छ, जो ठिक हो तिनलाई ठिकलाई ठिक भन्नुपर्छ। त्यो राजाले ठिक गरेछ भने ठिकलाई ठिक भन्नुपर्छ, राजाले गलत गरेछ भने राजाको गल्तीलाई गल्ती भन्नुपर्छ। नेताहरूको पनि त्यही हो, जोसुकैको पनि त्यही हो। त्यसकारणले त्यो परिस्थितिको निर्माण गर्नेतर्फ चाहिँ नि तपाईँ हामी लाग्नुपर्छ भन्ने हो।
हस् आदर्श दर्शक, आज हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आज हामीले नागरिक समूहका अध्यक्ष, पछिल्लो समय निकै चर्चित युवा भनौँ, देशले एउटा सम्भावना बोकेका आश गरेका युवा निगम हुमागाईसँग आज हामीले बहस गऱ्यौँ। अब अन्तिममा तपाईँ एउटा युवा पढे लेखेको सुसूचित अथवा धेरै युवाहरूको प्रेरणा पनि हुनुहुन्छ। देशमा धेरै राजनीतिक दलहरूसँग पनि विभिन्न उहाँहरूका सङ्गठनहरूमा युवाहरू पनि हुनुहुन्छ। अलिकति युवाहरूले देशमा नेताहरूले चाहिँ अलिकति बुढाहरूको नेतृत्वले गर्दाखेरिमा अलिकति देशमा सही ढङ्गले देश अगाडि बढ्न सकेन, विकास समृद्धिको कुराहरूमा अगाडि जान सकेन भनेर तपाईँहरूले विभिन्न क्षेत्रमा चाहिँ फोरमहरूमा विभिन्न पार्टीका युवाहरूसँग सँगसँगै पनि अथवा बहस गर्नुहुन्छ, हिँड्नुहुन्छ। कस्तो छ समन्वय सहकार्य कतिको हुन्छ? तपाईँहरू अलिकति यो एक आपसमा आफ्नो स्वार्थ बाँचिने गरिकन हिँड्नुहुन्छ कि अलिकति राष्ट्रियताको विषयमा अथवा विकास समृद्धिका विषयमा अलिकति सहकार्य गरेर जाउँ, अब त भएन है, अलिकति केही न केही परिवर्तन चाहिँ दिनु पर्यो देशलाई हाम्रो पालामा भन्ने कस्तो हुन्छ? अलिकति यो कुरामा अलिकति बताइदिनुहोस् न तपाईँहरू। मेरो सोच चाहिँ जहिले पनि नेसन फर्स्ट, पहिला म नेपाली हौ, मेरो देश नेपाल हो। हजुर, सबैले त्यही सोच्नुपर्छ। पहिला नेपाल हो, पहिला देश हो, त्यसपछि पार्टी होला, सङ्गठन होला, संस्थाहरू होलान्, आफ्नो काम होला, परिवार होला, दुनियाँ होला। पहिलो नेसन फर्स्ट भन्ने कुरा हामी कसैले भुल्नु भएन। दोस्रोमा तपाईँको एउटा कुरा म अलिकति कम्प्लेनै भनौँ, यो बुढा नयाँ भन्ने चाहिँ त्यो हुन्न। हजुर है, बुढा हुँदैमा गलत हुने भन्ने पनि हुन्न। हेर्नुहोस्, नेपालमा चाहिँ बुढाहरूले गल्ती गरे, त्यो भएर यी बुढाको काम छैन भनेर भन्छौँ हामीले, धेरैले भन्छन् त्यस्तो। तर बुढा हुँदैमा गल्ती भन्ने होइन नि त। किन 92 वर्षको महाथिरलाई मलेसियामा प्रधानमन्त्री चयन गरे त? किन 45-46 वर्षको राहुल गान्धीलाई चाहिँ 65 वर्ष पुगे नरेन्द्र मोदीले हराए त? संसारमा थुप्रा यसका उदाहरण छन् होइन। सक्षम युवा भन्ने हामी त्यसमा लाग्नु पर्यो। युवा मात्रै भएर हुन्न, सक्षम हुनु पर्यो होइन। भ्रष्ट युवाको नि काम छैन, भ्रष्ट बुढाको नि काम छैन। सक्षम युवा पनि देशका लागि देशको सम्पत्ति हो र सक्षम र आदर्शवान अनुभव बोकेका चाहिँ बुढाहरू पनि देशका लागि गौरव हो। त्यसकारणले गर्दा हामीले त्यो अनुभव, त्यो सिप, त्यो लगानी, त्यो योगदान र नयाँ ऊर्जा जोस जाँगरलाई चाहिँ मिलाउन सक्यौँ भने समृद्ध नेपालका लागि त्यो दुईटै देशका लागि चाहिँ गौरवपूर्ण सम्पत्ति हुन सक्छन्। त्यसमा जानु पर्यो एक नम्बरमा। दुई नम्बर कुरामा चाहिँ मैले अब के भन्न चाहन्छु तपाईँलाई भने, राष्ट्रियताका कुरामा मेन चाहिँ अब तपाईँ हामी जस्ता युवाको सबैको फोकस केमा हुनु पर्यो भने मुलुक बनेन भन्ने मात्रै होइन। अब तपाईँ हामीले एउटा नयाँ थालनी के गरौँ भने मुलुक बन्छ कसरी, राष्ट्रियता जोगाउने कुरालाई महत्त्वपूर्ण बनाऊ। राष्ट्रियताको सन्दर्भमा कुनै कम्प्रोमाइज हुँदैन। हेर्नुहोस्, मुलुक बन्छ, सुनौलो बिहानी आउँछ, देश र जनताले सुख पाउँछन् भनेर हजारौँ मान्छेहरू मरेर गए भने यी 200-400 भ्रष्टलाई मारिदिँदा केही फरक पर्दैन। म त सिध्याइदिन पर्छ चाहिँ मेरो धारणा हो। आवश्यकता भनेको समाधानतिर जाने हो भन्न खोज्नु भएको तपाईँले चाहिँ होइन। अहिले आवश्यकता भनेको समाधान। तपाईँलाई अब अन्तिम प्रश्न, तपाईँको फेसबुक वालमा पनि राख्नु भएको छ, तपाईँले चाहिँ यो स्वाभिमान सहितको राष्ट्रिय समृद्धि र विकास तपाईँको वालमाबाट मैले लगेको यो शब्द चाहिँ यो कसरी सम्भव छ? स्वाभिमान सहितको राष्ट्रिय समृद्धि र विकास हाम्रो यो राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा बहसमा यो मुख्य उद्देश्य पनि कसरी देशमा हाम्रो जुन स्वाभिमान सहितको समृद्धि विकास, हामी ढुक्कसँग नेपाली भएर बाँच्न पाउने गौरवका साथ विश्वभरि हामी नेपाली हो भनेर चाहिँ छाती फुलाएर अथवा हाम्रो देश यसरी विकास हुँदैछ, यसरी निर्माण हुँदैछ भन्ने वातावरण चाहिँ कहिले हुन्छ? र तपाईँ एउटा युवा भएको नाताले यो दोस्रो प्रश्नमा जोडिहाल्छु, विश्वभरि रहेका छरिरहेका हाम्रा नौजवान युवाहरूलाई के आह्वान गर्न चाहनुहुन्छ तपाईँले चाहिँ? यो अन्तिम प्रश्न तपाईँलाई। सबैभन्दा पहिला त हामी आत्मनिर्भरै हुनुपर्छ। म फेरि पनि त्यही कुरामा जोड दिन चाहन्छु होइन। आत्मनिर्भर भएपछि हामी जब विदेशीको भर पर्नु पर्दैन भने अर्काको हेपाई हामीले खानु पर्दैन, अरूको हस्तक्षेप हामीले सहनु पर्दैन। त्यसको लागि इमान जमान बोकेको मुलुक बनाउन सक्ने भिजन भएको नेतृत्व हाम्रो आजको पहिलो आवश्यकता हो। अझ सजिलो सहज त के हुन्थ्यो भने अहिले भएकै नेतृत्वहरूले चाहिँ पुराना गल्तीहरूलाई सच्याएर त्यो इमान जमानमा फर्केर मुलुकका लागि योगदान पुर्याउनु भयो भने त आजैबाट मुलुकको समृद्धिको यात्रा सुरु हुन्थ्यो होइन। पहिलो त्यो भएन भने चाहिँ गलत गर्नेलाई विस्थापित गरेर राम्रो गर्नेहरू आउनुपर्छ। त्यसमा हाम्रो सबैको जोड हुनुपर्छ र स्वाभिमान त्यति बेला हामीले कायम गर्न सक्छौँ जब हामी आत्मनिर्भर हुन्छौँ। हामी कुनै कुरामा अर्काको भर पर्नु पर्दैन र इमान जमान बोकेको र देशलाई पहिलो प्राथमिकता दिने र देशका लागि मर्न चाहने, मर्न सक्ने त्यो मुटु भएको, त्यो तागत भएको, गलत कुरामा सम्झौता नगर्ने आँट भएको, हिम्मत भएको, बुद्धि भएको नेतृत्वको चाहिँ आज मुलुकमा आवश्यकता छ। त्यो जसले गरे पनि, जुन पार्टीकोले गरे पनि, जुन व्यक्तिले गरे पनि, र स्वाभिमान सहितको समृद्धि ल्याउनको लागि यो देशलाई समृद्ध बनाउन, यहाँ
यो भ्रष्टाचारलाई निर्मूल नगरिकन यो देश बन्दैन। यो भ्रष्टाचारको मेन जड भनेको हाम्रो पार्टीभित्रको र मुलुकको निर्वाचन प्रणाली एउटा ठुलो चाहिँ जड हो। त्यो जडमा टेकेर चाहिँ नि भ्रष्टहरूले शासन गरेका छन् प्रत्येक पार्टीहरूमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो जड उखेल्नुपर्छ, त्यो पर्खाल भत्काउनुपर्छ होइन। र त्यसमा हामी सबैजना युवाको जोड हुनुपर्छ। त्यो यो निर्वाचन प्रणालीलाई परिवर्तन गरेर पार्टीभित्र र मुलुकमा प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हामीले गर्नुपर्छ। र अर्को, हामीले अब देश बनेन भनेर निराशाका कुरा मात्रै होइन, यस प्रकारबाट देश बन्छ। कृषिमा, पर्यटनमा, जलविद्युतमा, जडीबुटीमा, पूर्वाधार निर्माणमा, खनिज रत्नहरूमा, सारा चिजहरूमा यो सम्भावना छ। यति पैसा खर्च हुन्छ, यो स्रोत यसरी जुटाउन सकिन्छ, यो ढङ्गले मुलुक बन्छ भन्ने किसिमको ड्राफ्ट, त्यो किसिमको चाहिँ भिजन, त्यो किसिमको आँट, त्यो कागजी खोस्टो मात्रै तयार भएर भएन। त्यो त तपाईँले योजना आयोगमा गएर मन्त्रालयहरूमा गएर हेर्नुभयो भने पञ्चवर्षीय कति वर्षीय योजना भने त त्यो 7 साल पछिका कैद छन् होइन। त्यो कागजमा भएर भएन। त्यो चिजलाई इमान्दारितापूर्वक व्यवहारमा उतार्ने किसिमको नेतृत्व चाहिँ हामीलाई चाहिएको छ। र त्यसको लागि म संसारभरि भएका म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने अब तपाईँ हामी एकट्ठा बनौँ, तपाईँ हामी एक ढिक्का बनौँ। जसको जेसुकै आस्था होस्, चाहे तपाईँ कुनै राजावादी हुनुहोस्, चाहे तपाईँ कम्युनिस्टवादी हुनुहोस्, चाहे तपाईँ काङ्ग्रेसवादी हुनुहोस्, चाहे तपाईँ मधेसवादी हुनुहोस्, सबैभन्दा पहिला नेपालवादी भइदिनुहोस्, नेपाललाई माया गर्नुहोस्। नेपाल कसरी बन्छ भन्ने एउटा साझा खाका चाहिँ नि सबैले मिलेर तयार गरौँ। र त्यो खाकामा प्रत्येक पार्टीलाई, प्रत्येक नेतालाई, प्रत्येक सरकारलाई, प्रत्येक चाहिँ नेतृत्व गर्ने व्यक्तिहरूलाई हामीले त्यस प्रकारबाट झकझक्याएर चाहिँ दबाब दिने किसिमको एउटा तागतको सिर्जना गरौँ। त्यसले समृद्ध नेपाल निर्माण हामी गर्न सक्छौँ र स्वाभिमान सहितको राष्ट्रिय समृद्धि कायम गर्न सक्छौँ। र यसका साथसाथमा राष्ट्रियताको सन्दर्भमा यो खुल्ला सिमाना जुन छ, यो खुल्ला सिमानाको अन्त्य आजको पहिलो आवश्यकता। जबसम्म खुल्ला सिमाना रहन्छ तबसम्म हामीले समृद्ध नेपालको कल्पना गर्न सक्दैनौँ। त्यो बन्न दिँदैनन्, त्यो हुँदै हुन्न। त्यो भएको कारणले हामीले त्यसलाई चाहिँ यस प्रकारबाट अगाडि बढौँ भन्ने म आग्रह र आह्वान गर्न चाहन्छु। त्यसै गरी विष्णुजी, सन्तमानजी लगायत यो भिजन नेपाल अनलाइन चाहिँ जुन परिवार छ, म तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। साह्रै रोचक र एउटा चाहिँ देशको हित चिताएर चाहिँ एउटा छलफल गर्ने मौका पाइयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामीले राष्ट्रका लागि अन्तर्राष्ट्रिय युवा वर्ष कार्यक्रममा पछिल्लो समय नेपाली युवाहरूका निकै ढुकढुकी प्रेरणाका स्रोत भनौँ, उहाँहरूका सामाजिक सञ्जालमा तपाईँ हामीले भिडियो स्टाटसहरू पनि हेर्न सक्छौँ, जसले हरेक शब्दमा राष्ट्रियता बोकेका छन्, शब्दमा विकासका सपनाहरू, समृद्धिका सपनाहरू बोकेका छन्। आज हामीले उहाँसँग कुरा गऱ्यौँ। यसै गरी हामीलाई आज टेक्निकल रूपमा चाहिँ सपोर्ट गर्नुभएकोमा सन्तमान साकेत सरलाई पनि विशेष धन्यवाद दिँदै, यसै गरी निगम सरलाई चाहिँ हामीले आफ्नो महत्त्वपूर्ण समय र यी शब्दहरूको लागि विशेष आभार सहित धन्यवाद प्रकट गर्दै म कार्यक्रम सञ्चालक विष्णु रोकाया बिदा हुन चाहन्छु। नमस्कार।